आइसकेको छ 21-1 को अवस्थामा छ। नेपाल अझै पनि करेन्ट रन रेटबाट हेर्ने भने 6 पुर्याउन सकेको छैन। त्यही भएर यो ओभरमा अझै एउटा बाउन्ड्री आयो भने चाहिँ नेपाल बल्ल 6 भन्दा माथि पुग्ने थियो, 25 रनसम्म पुग्ने थियो। त्यसकारण हामी चाहिँ एउटा बाउन्ड्रीको खोजीमा चाहिँ रहेका छौँ। 214 जना साथीहरूले हेर्दै हुनुहुँदो रहेछ। सबैजनालाई सब्स्क्राइब गर्नको लागि अनुरोध गर्दछु र माथिपट्टिको लिङ्कमा गएर लाइभ हेर्न पाउनु भएको छैन भने चाहिँ त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। प्रिन्सले आसिफको काम छैन भने लेख्नु भएको थियो। कुबेर ओली लाइभ केमा हो भन्नुभएको छ। लाइभ चाहिँ कान्तिपुर म्याक्स टेलिभिजन नेपालबाट, त्यस्तै सोनी स्पोर्ट्स 5 इन्डियाबाट हेर्न सकिन्छ। युएसए को विलो टेलिभिजनबाट पनि हेर्न सकिन्छ। तर हामीले नर्मल्ली गुगलहरू खोज्दाखेरि चाहिँ विलो एचडी र विलो एक्स्ट्रा भन्ने पाउँछौँ। त्यो चाहिँ अलिकति इन्टरनेसनल टाइपको रहेछ क्या। युएसए को लागि चाहिँ छुट्टै छ फेरि विलो, त्यसमा चाहिँ आएको छैन। यो चाहिँ विलो बाई क्रिक बज भन्ने होला चाहिँ हाम्रोतिर आउँदो रहेछ। र देख्न सकिन्छ नेपालले 21 रन बनाएको छ, 1 विकेट 4 ओभरबाट। अब अलिकति यहाँ विकेट गएको कारण मैले पनि बुझिसकेँ क्या। अब के रहेछ भन्दाखेरि मैले ग्रेडियन्ट नै चेन्ज गरेर हिँड्छ नि त। आज हाम्रो निलो राख्ने हो क्या। हाम्रो जर्सी पनि निलो कलरको छ, हाम्रो निलो राख्ने हो। युएसएलाई चाहिँ हामीले बनाइदिने हो रातो। त रातो पनि नबनाइदिए हुन्छ यिनीहरूलाई होइन, यिनीहरूलाई अर्कै राख्दा पनि हुन्छ, तर रातै सुहाउँछ होला अहिलेलाई। दामी सर्ट, 1 बाउन्स किप यहाँ फिल्डरको हातमा गयो। पहिलो बल सिङ्गलको लागि आएको छ। अनिल शाहबाट 14 बलबाट 10 रन बनाएर खेल्दैछन्। आज अलिकति थोरै लिटल बिट स्लो छन्, तर अब त्यही हो, उनी टिक्यो भने त लास्टमा जति पनि रन हिर्काउँछन् भन्ने त यसमा हामीले ढुक्क भयो हुन्छ। त्यो विलोमा त अड्केको अड्कै छ, मर्नु भइसक्यो। त्यसो भए अर्को बाटो हेर्नुहोस् न। विदेशमा हुने साथीहरूले विलोबाट हेर्न खोज्नु भएको छ भने अर्को बाटो हेर्नु होला। मैले लिङ्क 2 बाट हेर्नु होला है। देख्न सकिन्छ यहाँनिरबाट कुशल भुर्तेल यति बेला रहेका छन्। कुशल भुर्तेल स्ट्राइकमा रहेका छन्। डट बल हुनेछ। कुशल भुर्तेलले यहाँनिरबाट रोकेर अलिकति अगाडिपट्टि बढेर पनि खेल्न खोजेका त थिए, तर रन ल्याउनको लागि भने यहाँनिरबाट उनी सफल पनि रहेनन्। 7 बलबाट 9 रन। आज 112 को स्ट्राइक रेट छ। सरी 8 बलबाट 9 रन। भर्खर एउटा डट बल भयो। युएसमा विलोबाट छ भन्नुभएको छ। यस है। र हेरौँ तेस्रो बल के हुन्छ त। यहाँ के इन्स्ट्रक्सन सौरभ नेत्रपालकर, जसले आज एउटा विकेट पनि निकालेको थियो, उसलाई दिँदैछन्। अरुण जोन्सलाई देखाइएको छ यहाँ क्यामेरामा। मनाङ्क पटेलले के इन्स्ट्रक्सन दिँदैछन्। हेरौँ तेस्रो बल फेरि पनि डट बल भइसकेको छ। तेस्रो बल पनि रोकेर खेलिदिनेछन्। राम्रो डिफेन्सिभ कभरमा गएको छ बल, रोकिदिनेछन् कभरका फिल्डरले। नडराइकन हान न हो। आज त पावर प्लेमा रनै नआउला जस्तो छ। 5 ओभर भइसक्यो, 6 ओभर मात्र हो। हान्नु पर्यो नि होइन। रन अब हान्देऊ के, विकेट गएको भएर हो कि आज अलिकति स्टार्ट राम्रो भएन नेपालको। एउटा मात्र विकेट जाँदा त नडराए पनि हुन्छ, अलिकति हान्ने प्रयास त गर्नु पर्यो नि होइन। अन्तिम 3वटा बल मागिरहेको छ। सामना गर्दैछन् कुशल भुर्तेल। भुर्तेल अगाडिपट्टि बढिदिए, सर्ट हिर्काइदिनेछन्। छक्का जाला त यो क्याच भने भएन। 1 बाउन्स, 2 रन चाहिँ जान्छ होला। ओ मिसफिल्डिङ, 2 रन त यहाँनिर कस्तो लागेन नि, अलिकति राम्रोसँग लागेन। झन्डैले यहाँनिरबाट आउट भएको हाम्रा कुशल भुर्तेल। हरमित सिंह थिए त्यहाँनिरबाट, उनको भन्दा अलिकति माथिपट्टिबाट गयो बल। हान्न त हाने क्या, अलिकति ब्याट थोरै ढिलो घुमे जस्तो, अथवा अलिकति राम्रो वेल कनेक्सन नभए जस्तो भयो। थोरैले यार, थोरै भन्दा नि हुन त धेरै नै थियो। क्याच त डिफिकल्ट नै थियो, ग्याप त मेन्टेन गरे गर्न त। र यसैबिच नेपालले 24 रन बनाएको छ 4.4 ओभरमा। कुशल भुर्तेल लक्की त भए। सर्ट अलिकति कहिलेकाहीँ हावामा भइरहँदाखेरि चाहिँ डर हुन्छ त्यस्तै। र 5औं बल कुशल भुर्तेलले सामना गर्ने क्रममा रहेका छन्। र यसपालि भने निकै नै मिठो बाउन्ड्री र ग्यापबाट हिर्काइदिएका छन्। पोइन्ट र बिचको कभरको एरियातिरको भनौँ न एउटा स्क्वायरतर्फ गएको छ एउटा बल चाहिँ। र एकदमै राम्रो मेन्टेन गरेर कुशल भुर्तेलले यहाँनिर चौका लगाइदिनेछन्। 4 रन प्राप्त गर्नेछ। 28 रन, 1 विकेट, 4.5 ओभर।
च्याटहरू गर्नु होला, स्टार क्रिक एपमा पनि हेर्न मिल्छ भन्नुभएको रहेछ। ओके, अनिल गौतम लाइभ केमा छ भन्नुभएको छ, लाइभ हेर्नको लागि म्याथमेटिकल लिङ्कमा जानु होला, त्यहाँ मैले सबै चिजहरू अपडेट गरिदिएको छु। नेपालको आजको अघि अन्तिम बल पनि हेरिहालौँ, अन्तिम बल अब के हुनेछ त। अन्तिम बल हेर्नभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई आजको नेपालको प्लेइङ 11 देखाइदिन्छु। आज कुनै पनि परिवर्तन गरेको छैन नेपालले। अन्तिम बल सामना गर्ने क्रममा फेरि पनि कुशल भुर्तेले 11 बलबाट 15 रन र भर्खरै एउटा डट बल। यसरी यो डट बल भए सँगसँगै नेपालले 5 ओभरबाट 28 रन बनाएको छ 1 विकेटको नोक्सानमा। There's no shame in getting on. If you've been independent your whole life, it's so hard to ask for help. Take the first step and it'll be a lot easier. To be loved and cared for, and then to love and to care so deeply. I think that's the essence of being human. The most important thing in life is love and caring for each other in a place like this. अलि थोरै बढाउनु पर्ने छ साथीहरू। सिङ्गल आएको छ नयाँ ओभरको पहिलो बलमा। उन्तिस रन बनाएको छ नेपालले। यहाँनिर जसदेव सिंह अर्को एउटा पेस बलरलाई ल्याएको छ। हेर्दै जाउँ यो खेलाडीले कस्तो इम्प्याक्ट राख्ला अथवा के गर्ला, त्यो पनि हामी हेरि नै हाल्छौँ। नेपालले यति बेला 29 रन बनाएर खेल्दैछ। डट बल भएको छ फेरि पनि। लगातार राम्रो बलिङ गर्दैछ यसले पनि। चौथो समूहमा चौथोमा चाहिँ 9 रन आएको रहेछ। आजको म तपाईँहरूलाई अस्ति जस्तै आज म तपाईँहरूलाई एभ्री ओभरमा कति कति रन आएको रहेछ भन्ने कुरा पनि जानकारी गराउन गइराखेको छु। के एडभर्टाइज आएको हो यो भने 30 आजको हाम्रोको यो उस पनि राखिदिन्छु है। अब चाहिँ मैले अस्ति पनि त्यो राखेको थिएँ, यो चाहिँ अलिकति स्पेसल रहेको छ 977 को। अहिलेसम्म हेर्ने भने 7-2-9 7-10 12 12-9 21 7 28 रन यसरी चाहिँ आएको थियो पहिलो 5 ओभरमा। यहाँनिर देख्न सक्नुहुन्छ। अहिले चाहिँ तेस्रो बल भएको छ। तेस्रो बल अर्को बल बलिङ गर्ने क्रममा यहाँनिरबाट फेरि पनि डट बल भएको छ। किन मिस गरिरहेछन् आज अनिल शाह, थोरै प्यासिभ छन् हिजोभन्दा अस्तिभन्दा। र फेरि पनि अर्को एउटा बल चाहिँ यहाँनिरबाट मिस भइसकेको छ अनिल शाहको। र हेर्दै जाउँ के हुनेछ त। 5.4 ओभर पनि डट बल भइसकेको छ। जसदेव सिंह आज त यो पेस बलहरू सबैले राम्रो गरिराखेका छन्। 5.5 पछि अब अन्तिम बल बाँकी रहेको छ। 30 रन एउटा छक्का आइदियो भने चाहिँ ठ्याक्क ब्यालेन्स चाहिँ हुन्थ्यो। पुरै डट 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 नै भइराखेको छ आज त। किन हो कुनै हान्नै सकिरहेको छैन नि त हाम्रो केटाहरूले। पार्टनरसिपबाट हेर्ने हो भने त अहिलेको लागि ल ठिकै छ पार्टनरसिप पनि। उन्नाइस बलबाट 19 रनको पार्टनरसिप भनेपछि ओके। अन्तिम बल यसपालि भने मिठो चौका हिर्काइदिएका छन्। मिड अनको क्षेत्रतर्फ हिर्काइदिएका छन्। फिल्डर पनि थिए तर फिल्डरको साइडबाट गएको छ। 6 ओभरबाट 34 रन नेपालको 1 विकेट। र यो चौका लगाउने खेलाडी रहेका छन् अनिल शाह। सरी कुशल भुर्तेलले हिर्काएका रहेछन् हो।
अहिले न अनिल शाहले नै हिर्काएको अनिल शाहको लागि फर्स्ट चौका रहेछ नि त यो त आज त छक्का चाहिँ उनले हिर्काएका रहेछन् अघि नै होइन आज चाहिँ यो फर्स्ट चौका रहेछ र 18 बलबाट 15 रन सँगसँगै नेपालको लागि यहाँबाट देख्न सकिन्छ 34 for 1 after 6 6 ओभरबाट र यो ओभरमा पनि आएको छ 6 रन र यो 6 रन सँगसँगै नेपालले 6 ओभरको समाप्ति हुँदा जेलसम्म यहाँनिरबाट बनाएको छ 34 रन अलिकति कम चाहिँ देख्न सकिन्छ है सोचेको भन्दा अलिकति थोरै नै रन रहेको छ तपाईले यहाँनिर ओभर बाइ ओभर टाइम लाइनमा पनि हेर्न सक्नुहुन्छ फर्स्ट ओभरमा 2 रन आएको थियो सेकेन्ड ओभरमा 7 रन तेस्रो ओभरमा 3 रन चौथो ओभरमा 9 रन 5 ओभरमा 7 रन र 6 ओभरमा 6 रन यसरी नेपालले चाहिँ अहिलेसम्म 34 रन बनाएको छ र एउटा विकेट गुमाएको छ 11 रन हुँदाखेरि नेपालले फर्स्ट विकेट गुमाएको थियो पावर प्ले सकिए सँगसँगै अब सुरुवात हुन्छ 7औं ओभरको पहिलो बल हरमित सिंहले बलिङ गर्न आएका छन् र 1 रन दिनेछन् कुशल पोर्तेलले 15 बलबाट 17 रन अनिल शाह यति बेला स्ट्राइकमा आएका छन् जसले अघि भर्खरै एउटा चौका हिर्काएका थिए अब फिल्डिङमा पनि परिवर्तन भइसकेको छ हरमित सिंहले के गर्नेछन् त हरमित सिंह यहाँनिर थर्ड म्यान एरियातर्फ हिर्काइदिनेछन् 1 रनको लागि अनिल शाहले 19 बलबाट 16 रन 22 बलबाट 25 रनको पार्टनरशिप बन्न चाहिँ परिसकेको अवस्था छ अहिलेलाई सन्दीप शाह आज भन्नुभएको छ सन्दीप छैनन् फेरि पनि अर्को एउटा सिंगल ल्याउनको लागि अपर्च्युनिटी बनेको छ 1 रन नेपालले निकालिसकेको छ 37 रन बनाउने छ 1 विकेटको नोक्सानमा कुशल पोर्तेलले यसपालि खेलिदिए अफसाइडतर्फ डिप पोइन्ट उछितर्फ खेलिदिएका थिए 1 रन आसिफ शेख आज अलिकति चाँडै आउट भयो नत्र भने अब अरु त सबै ठिकै छ अनिल शाह सामना गर्नको लागि तयार छन् यसपालि उनले खेलिदिए मिड विकेट क्षेत्रतर्फ 1 रनको लागि फिल्डर तैनात छन् त्यहाँनिर जर्सी नम्बर 14 का खेलाडी रहेछन् त्यहाँनिर र उनले चाहिँ फिल्डिङ गरिसकेका छन् 1 रन मात्र प्राप्त गर्नेछ नेपालले लाइभ के म्याच भन्नु छ लाइभ हेर्नको लागि माथिपट्टिको लिंकमा मैले अपडेट गरिसकेको छु त्यहाँबाट हेर्न सकिन्छ दोस्रो होला लिंकमा चाहिँ जानु होला विदेशबाट चाहिँ स्क्वायरतर्फ खेलिदिए 4 रनको लागि निकै नै राम्रो स्विप थियो कुशल बुर्तेलबाट वाट फर वाट बाउन्ड्री यो स्विप शट रोहित पौडेलले जस्तो स्विप गरिदिएका छन् र गएको छ सिधै चौकाको लागि मिठो बाउन्ड्रीको साथमा कुशल बुर्तेल आज धेरै पछि लामो समयपछि आज फर्ममा आउन लागेको जस्तो देखिन्छ र यो मिठो बाउन्ड्री कुशल बुर्तेलको नाममा बब्बाल यो हो नि त स्विप शट भनेको साथीहरु हरमित सिंह विरुद्ध चौका लगाइदिएका छन् ओभरको अन्तिम बल भने जस्ट रोकेर खेलिदिए कभरमा कभरका फिल्डरले रोकिदिएका छन् ड्राइभ गरेर मनाङ्क पटेलले र डट बल सँगै ओभर नम्बर 7 पनि समाप्त हुन्छ 8 रन आएको छ यो ओभरमा र यसरी हामीले 8 ओभरसम्म सरी 7 ओभरसम्म हेर्ने हो भने नेपाल बल्ल अहिले आएको छ आफ्नो लेभलमा अब पावर प्लेमा अलिकति कमै रन बन्यो र पनि केही छैन उतापट्टि चाहिँ लास्टमा चाहिँ अहिले युएसए को पनि आउँछ त्यसकारणले मैले त्यहाँनिर ब्याकएन्ड पनि छोडिदिएको छु किन आयो त्यस्तो भन्ने सोच्नु भयो होला अहिले एकछिनमा चाहिँ काम लाग्छ त्यसकारणले गर्दाखेरि हो है त यसरी चाहिँ देख्न सकिन्छ ओभर टाइम लाइन पनि हेर्नु होला तपाईहरुलाई पनि काम लाग्छ यो हैन कति कति हिर्कायो अब 34 रन थियो पावर प्लेमा अनि त्यसपछि चाहिँ अहिले बिस्तारै नेपालले आफ्नो गतिलाई बढाउन खोज्दैछ फर द फर्स्ट टाइम नेपालले करेन्ट रन रेटलाई पनि 6 पुर्याएको छ केन्जिङले अर्को एउटा स्पिनरलाई एड गर्नेछ युएसए ले बलिङमा स्ट्राइकमा रहनेछन् अनिल शाह डट बल खेल्नेछन् जानेछ कभरमा बललाई हल्का टच मात्र गरिदिएका थिए प्रब्लम हैन भिसा प्रब्लम हैन ट्राभलिङ प्रब्लम हो ट्राभलिङ गरेका छन् रेस्ट चाहिएको छ उनलाई पुग्न त पुगिसकेको हुनुपर्छ स्क्वायरतर्फ खेलिदिए सिंगलको लागि मिड विकेटको फिल्डर र यहाँनिरबाट बलर आफै पनि कुदेका थिए 1 रन प्राप्त गर्नेछ नेपालले 40 रन पुग्नेछ 7.2 ओभरमा कुशल बुर्तेलले 18 बलबाट 22 रन बनाउँदा 22 मा 18 फेरि उतातिर अनिल शाहको ठ्याक रिभर्सल टाइपको रहेछ दोस्रो बलपछि अब तेस्रो बल कुशल बुर्तेल सामना गर्नको लागि केन्जिङको बल यहाँनिर सामना गर्नको लागि तयार भइसकेका छन् हेरौँ बुर्तेलले के गर्नेछन् यहाँनिर सिंगलको लागि फेरि पनि स्विप शट थियो स्क्वायर लेगतर्फ खेलिदिएका छन् हरमित सिंह छन् सायद त्यहाँनिरबाट लडीबुडी खेलेर बललाई जोगाइदिएका छन् 1 रन प्राप्त गर्नेछ नेपालले यो 1 रन सँगसँगै 44 रन बनाएको छ
एउटा बाउन्ड्री चाहिन्छ पक्कै पनि यो ओभरमा मिनिमम पनि 6 रन चाहिँ हिर्काउँदै जानु पर्यो अब 6 रन मात्र हिर्काए त पुग्दैन अब त कम्तीमा पनि 8 रनको हिसाबले गयो भने पनि धेरै राम्रो हुन्थ्यो भन्ने कुरा हो यसपालि फेरि पनि ग्यापबाट निकालिदिए कभर र पोइन्टको फिल्डरको बीचबाट अनिल शाहले 1 रनको लागि निकालिदिए 19 रन बनाएका छन् 23-19 क्या मिलेको फेरि उल्टो रिभर्स टाइपको के 34 रनको पार्टनरशिप बनेको छ पार्टनरशिप एकदमै जरुरी हुन्छ कुशल भुर्तेल आउनेछन् स्ट्राइकमा केन्जिङ्गेको बललाई सामना गर्नको लागि रोटेसन एकदमै गरिराखेका छन् फेरि अर्को एउटा रोटेसन आउन सक्छ यहाँनिर सिङ्गल लागेको छ स्क्वायर लेग तर्फ नै खेलिदिएका छन् जहाँनिरबाट एन्ड्रियस आरुन जोन्सन कि एन्ड्रियस गोर्सन है त्यहाँनिर सरी आरुन जोन्सन नै रहेछन् 1 रन प्राप्त गरेको छ 46 रन 1 विकेट अन्तिम बल बाँकी चाहिँ एउटा चौका लास्टमा आइदियो भने फेरि 8 रन आउँथ्यो अनिल शाह केही अन्तिम बललाई चौका लगाउन सक्ला नि त एउटा चौका जरुरत हुन्थ्यो तर आएको छ 1 रन मात्र उनले फेरि यहाँनिरबाट खेलिदिए कभरतर्फ डिप कभरको फिल्डरले रोकिदिएका छन् बल 1 रनको लागि मिलिन्द कुमार थिए फिल्डिङमा 47 रन बनेको छ 5 रन मात्र आएको छ अलि धेरै रन त आएन तर पनि अब ह्याप्पी त हुनै पर्यो नेपालले बिस्तारै पार्टनरशिप बिल्डअप गर्दै खेल्न खोजिराखेको छ त्यही भएर नराम्रो पनि भन्न त मिलेन साथीहरू है ठिकै गर्दैछ भनौँ न नराम्रो पनि होइन राम्रो पनि होइन साथीहरू अब 5 रन मात्र आएको छ ओभर टाइम लाइनबाट हेरौँ एकपटक ओभर टाइम लाइनबाट हेर्ने हो भने अहिले यस्तो देख्न सकिन्छ नेपालले फर्स्ट ओभरमा 2 सेकेन्डमा 7 अहिलेसम्म हाइएस्ट भनेको फोर्थ ओभरमा 9 रन ल्याएको छ 6 रनभन्दा माथि पनि धेरै हिर्काएको छैन नेपालले 6 रनभन्दा माथि ल 6 लाई सबै इन्क्लुड गरेर 1 2 3 4 वटा 5 वटामा चाहिँ ल्याएर रहेछ 5 वटा ओभरमा चाहिँ 6 र 6 भन्दा धेरै रन ल्याएको रहेछ भने स्क्रिनमा राख्नु पर्यो रन रेट भन्नुभएको छ यो सीआरआर लेखेको छ यो रन रेट पर्दरहरु स्क्रिनमै छ त स्टम्पिङ गर्ने प्रयास थियो डट बल भएको छ दुईवटा ब्याक टु ब्याक डट बल अनिल शाह अब एक्सेलरेट गर्नुपर्छ भन्नुभएको छ पक्कै पनि एकदमै जरुरी छ रन रेटहरु सबै छ है स्क्रिनमा सबै कुरा छ प्रोजेक्सन स्कोर बाहेकहरु सबै चीजहरु छ नहुने भन्ने चीज हुँदैन इभन तपाईहरुको च्याट समेत आइराखेको छ ओके यहाँनेर च्याट आइराखेको छ यसैबीच यहाँ मिस फिल्डिङ र गएको छ बाउन्ड्री जोगाउनु पर्ने टाइपको थियो यो खेलाडीले टाइप गर्दा गर्दै पनि बल बीचबाट छिरेको छ हरमेल सिंहको लागि यहाँनेरबाट हानिदिएका छन् हाम्रो अनिल शाहले चौका एकदमै राम्रो यो चाहिँ गएको छ ड्राइभ हान्दा हान्दै यहाँनेर के अरे फाइन लेग तर्फ गएछ कि इनसाइड एज लागेर र ब्याटको भित्री किनारा लागेर गएछ बल र 4 रन सँगसँगै अब फेरि नेपालले करेन्ट 100 लाई 6 पुर्याएको छ 12 ओभरसम्ममा 80-85 रन पुग्यो भने पनि धेरै राम्रो हुन्छ भन्ने कुरा हो फेरि अर्को राम्रो सर्ट कभरको फिल्डर मनाङ पटेलले बललाई सहज तरिकाले राम्रो फिल्डिङ गरेर जोगाइदिएका छन् 8.4 ओभर 52 बलमा नेपालले 51 रन बनाएको छ आज के भयो भन्नुभएको छ रिजदम गेलालजीले हैन खेल्दैछ अब एउटा मात्र विकेट गएको छ जुनसुकै बेला पनि यहाँबाट विस्फोट हुन सक्छ के रनको त्यही भएर आत्तिनु हुँदैन 37 बलबाट 41 रनको पार्टनरशिप पनि त भएको छ नि त यो पनि त एउटा बल भन्दा रन धेरै छ नि त यही पार्टनरशिप तपाईले हेर्नुहुन्छ भने पनि रन भन्दा के रे बल भन्दा यो बल हो ब्र्याकेट भित्रको यो रन हो 4 को ग्याप त निस्क्यो नि त अब यसलाई अब बिस्तारै बढाउने हो दुईटा छक्का आउने बित्तिकै त्यो चेन्ज हुन सक्छ सिंगल आएको छ यहाँनिरबाट इनसाइड एज पुरै लागिरहेछ त ब्याटमा फेरि भित्र लागिरहेछ र यो ओभरमा आएको छ 6 रन यसपालि पनि धेरै त आएन तर 6 रनसम्म आयो 9 ओभर सकिदासम्म नेपालले 53 रन बनाउनेछ अब बिस्तारै खेल्दैछ त्यस्तो एग्रेसन देखाएको छैन अब बिस्तारै ब्याट चाहिँ घुमाउँदैछ कि भन्ने हो अहिले चाहिँ है अब चाहिँ खेलाडीहरूले थोरै यहाँबाट ब्याट घुमाउँदैछन् भन्ने हो र दाइ तपाईको अलि छिटो अपडेट आउँछ हो भन्नुभएको छ यस अलिकति छिटो अपडेट आउँछ र टिभीमा भन्दा अलिकति 1-2 बल त होइन त्यस्तो धेरै छिटो होइन 10 सेकेन्ड 15 सेकेन्ड जति 10 सेकेन्ड जति फास्ट छ अलिकति यो उनीहरूले चाहिँ हुँबाट युएसए बाट अपडेट गरिदिरहेको हुन्छ क्या यो स्कोर कार्ड चाहिँ ओके नयाँ ओभरको पहिलो बल कोही छैन छक्का गएको छ यहाँनिरबाट कुशल भुर्तेलको लागि अलिकति डर लागेको थियो जब उनले ब्याट घुमाए एकदमै राम्रो डिप कभरको क्षेत्रमा हिर्काइदिएका छन् छक्का यसपालि नेपाली फ्यान्स समर्थकहरू भएतिर नै पठाइदिएका छन् बललाई र छक्का लगाउने खेलाडी रहेका छन् कुशल भुर्तेल पहिलो छक्का रहेको छ उनको लागि
डर लागेको थियो जब उनले ब्याट घुमाउँदै गरेका थिए त्यो बेलामा अलिकति राम्रोसँग कनेक्सन नलागेको हो कि जस्तो चाहिँ देखिन्थ्यो क्या, अलिकति मिसिङ भयो कि थोरै डिस्टेन्स पुग्दैन कि जस्तो लागेको थियो। तर इनफ रहेछ त्यो प्रोजेक्टाइल एकदमै ठिक थियो, 45 डिग्रीकै लगभग थियो होला। 45 डिग्रीमा हान्न सक्यो भने सबसे टाढा पुग्छ भन्ने तपाईँले पढ्नु भएको पनि होला। यसैबिच यहाँनिर सिङ्गल पनि आउनेछ, नेपालले 60 रन पुऱ्याउनेछ। एक्सलेरेट गर्न जरुरी छ र इसाको नम्बर सानो आएको हो भन्नुभएको छ हो र सानै छ क्या अरे। इसिया नम्बर त हाम्रो च्याट बक्समा पनि पाइन्छ नत्र। अब कोही डोनर हुनुहुन्छ भने 100 रुपियाँभन्दा बढी पठाउनेहरूको नाम चाहिँ यहाँनिर स्क्रिनमा आउँछ। अहिलेसम्म त कुनै पनि इस्यु आएको छैन जस्तो लाग्यो, आएको छैन। ओ विकेट क्याच गर्थ्यो आफैले, ला यार एकदमै इम्पोर्टेन्ट विकेट गएको छ नेपालको। अनिल शाह आफै क्याच भएका छन् बलरको हातबाट, केन्जिङ्गेले आफै क्याच गरिदिएका छन्। ओहो गाह्रो पर्यो नि त साथीहरू। नेपालले दोस्रो विकेट गुमाएको छ 60 रन भन्दाखेरि भर्खरै। अब ठिकै छ, अनिल शाहले आज स्ट्राइक रेट चाहिँ उनको कमजोर रह्यो। 31 बलबाट जम्मा 25 रन बनेको छ उनको। स्ट्राइक रेट इज द प्रब्लम, तर अरू सबै ठिकठाक छ है। एउटा पार्टनरसिप 49 रनको बन्यो, त्यही भएर स्ट्राइक रेट सधैँ एउटै एकनासको हुँदो रहेछ भन्ने कुरा पनि यहाँ बुझ्न जरुरी छ। आज भुर्तेलले चाहिँ राम्रो खेलिराखेका छन्, यो पनि एउटा गजबको कुरा चाहिँ त्यो छ। र सबैजना साथीहरूले वेल प्लेड नै लेखिदिनु होला। अब त्यस्तो वेल प्लेड भनेर खत्रै पनि छैन आज अनिल शाहको त, तर त्यही हो कि एउटा पार्टनरसिप एउटा स्ट्यान्ड चाहिँ राम्रो गरिदिए। 42 बलबाट 49 रनको पार्टनरसिप भन्दाखेरि उनले 31 बलबाट 25 रन हिर्काए। यो स्ट्राइक रेट अलिकति राम्रो भइदिएको, 25 मा 31 भइदिएको भए पनि हामीसँग बल अरू एक्स्ट्रा अभाइलेबल भयो जस्तो देखिन्थ्यो होला। केन्जिङ्गे आफैले क्याच गरिदिएका छन्। 60 रन 2टा विकेट 9.4। रोहित पौडेलले जोइन गर्छन् होला 4थो नम्बरमा। रोहित कुमार पौडेल नै हो, अब त अरू अप्सन मैले त्यस्तो देख्दिनँ। रोहित कुमार पौडेलको इन्ट्री हुनेछ अब। तर गुलसन शाह आउँछन् भनेर लेख्नु भएको छ, गुलसन आयो भनेर लेख्नु भएको छ कोमा ब्लग्सले। गुलसन आएकै हो त, नाम त यहाँनिर देखेको छैन, कहाँनिर आयो गुलसन शाह भनेर। हो यार गजब छ त। सलाइबा युज गर्नेलाई पर्मानेन्टली ब्यान हानेको होइन र भन्नुभएको छ। कोरोनाको टाइममा चाहिँ हो साथीहरू होइन, तै पनि अब खै के हो होइन होला। अब कोरोनाको टाइममा चाहिँ हो क्या ब्यान हानेको, सलाइबा युज गर्न नपाउने चाहिँ होइन। त्यो बेलामा त त्यही पनि अब खै के छ, अब अहिलेको रिसेन्टली के छ त्यो फिर्ता भएको नि हुनसक्छ। अथवा बलहरू चाहिँ फेरि यो मैदानमा हात ड्राई भइहाल्छ। खासमा सलाइबा सिधै बलमा लाउनु भन्दा पनि हातमा लगाएर पुसेर अनि फेरि बलिङ चाहिँ गरिराखेको चाहिँ हुन्छन्, प्राय अहिले पनि गरिरहेको हुन्छन्, नेपालीले पनि गरिरहेको हुन्छन् त्यस्तो चाहिँ होइन। हात चाहिँ अलिकति धुलो लगाइरहेको हुन्छ, बलहरू चाहिँ अलिकति राम्रोसँग ग्रिप हुँदैन भनेर चाहिँ फाल्ने बेलामा त्यो चाहिँ गरिरहेको हुन्छ। र यसैबिच देख्न सकिन्छ यहाँनिर एउटा 9.5 डट बल भएको छ। गुलसन झा आज 4थो नम्बरमा आउँदा रोहित पौडेल पछाडि धकेलिएका छन्। गुलसन झाले चाहिँ आज एउटा ब्युटिफुल इनिङ खेल्नको लागि एउटा चान्स रहेको छ। नम्बर 6 मा हो भन्नुभएको छ, आज 4 नम्बरमा ल्याइसक्यो रिदम गिलालजी। रोहित सोलो खेल्छ, रन चाहिएको छ भन्नुभएको छ लेफ्ट ह्यान्डर। फेरि पनि अर्को एउटा डट बल 10 ओभरबाट 60 रन 2टा विकेट। रनको कुरा गर्ने भने त्यही अघि सुरुको 2टा बलमा आएको रन नै यो ओभरको लागि अन्तिम भयो। हाम्रो लागि 10 ओभरमा आएको रन धेरै होइन अहिले। अब फर्स्ट म्याचको कुरा गर्ने हो भने नेपालले हिर्काएको थियो 75 रन हिर्काएको थियो। आज हामी 15 रनले सर्ट छौँ भन्न पनि सकिन्छ है। अस्तिको कम्पेरिजनमा आज हामी 15 रन्स कम ल्याइसकेका छौँ क्या आज 10 ओभरको कम्पेयर गर्दाखेरि चाहिँ। विकेट पनि हाम्रो त्यस्तै गएको छ। अब अघि विकेट नजाँदासम्म त स्ट्रङ नै थियो नेपाल, तर अहिले पनि फेरि नेपाललाई अलिकति गाह्रो परेको जस्तो हो कि जस्तो देखिन्छ। 12 ओभरमा 80 चाहिँ कट्नु पर्यो। अब 2टा ओभरमा 85 भन्दै हुनुहुन्छ, 12 ओभरमा 80 कट्यो भने हामीले फेरि 160 सम्मको त्यो एउटा प्रोजेक्सनमा जान सक्छौँ। र
आज मन्टी देसाईले पनि यहाँ केही इन्स्ट्रक्सन दिँदैछन्। ड्रिङ्क्स ब्रेक पनि भएको छ सायद यहाँ, तर ड्रिङ्क्स ब्रेक त अघि 9.3 मा नै हुनुपर्ने हो के। ओके गेम सुरु भइसकेछ। यस अघि ड्रिङ्क्स ब्रेक भएको रहेछ। सिङ्गल आएको छ यहाँनिर नेपालको लागि, सिङ्गल आएको छ। कुशल भुटेलले पनि आज राम्रो खेल्दैछन् क्या। 137 को स्ट्राइक रेट छ। 24 मा 33 भनेको यो आफैमा राम्रो हो। मल्ललाई ओडिआई खेल्नलाई राखेको हो र अरे नवीन श्रेष्ठजीले, अब खै त थाहा भएन। र अब हेर्न सकिन्छ गुलसन झा यति बेला स्ट्राइकमा आइसकेका छन्। गुलसन झा तेस्रो बल सामना गर्न र यो ओभरको पहिलो बल सामना गर्नको लागि आइसकेका छन्। सबैजना साथीहरू लाइभ हेर्नको चाहनुहुन्छ भने हाम्रो पिन गरिएको कमेन्टमा पिन गरिएको लिङ्क छ, त्यहाँबाट तपाईँले जान सक्नुहुन्छ। विदेशमा हुने साथीहरूले स्पेसल्ली दोस्रो नम्बरको लिङ्क 2 भन्ने छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ। गुलसन झा सामना गरिसकेका छन्। बललाई डट बल भएको छ। जसदीप सिंह मिडल ओभरमा अलिकति पेस बलरको रूपमा आएका थिए। अस्ति पनि यही 3 जना खेलाडीहरूले मात्र बलिङ गरेका, 5 जनाले मात्र बलिङ गरेका थिए र पेस बलरमा जसदीप सिंह, अली खान र सौरभ नेत्रपालकरले चाहिँ बलिङ गरेका थिए। आज पनि यो 5 जना भन्दा अरू फरक बलर चाहिँ प्रयोग गरेको छैन। हरमित सिंह, केन्जिङ्गे, जसदीप सिंह, सौरभ नेत्रपालकर र अली खान, यसरी 5 जना बलरलाई मात्र प्रयोग गर्दैछ युएसएले। त्यो बाहेक अरू एक्स्ट्रा बलरहरू चाहिँ प्रयोग गरेको छैन। जसदीप सिंह फेरि पनि यहाँनिरबाट तेस्रो बल बलिङ गर्ने क्रममा गुलसन झा स्क्वायरतर्फ खेलिदिएका छन्। फाइन लेगतर्फ गएको छ बल र 1 रन प्राप्त गर्नेछ। फाइन लेग र स्क्वायरको ठ्याक्कै बिचतिर थियो बल। 1 रन प्राप्त गर्नेछ। नेपालले 65 रन बनाएको छ। 10.3 मा आज चाहिँ अलिकति रन रेट प्रब्लम भइराखेको छ, तर खेलाडीहरूले विकेट धेरै नदिएको कारणले गर्दाखेरि गेम जुनसुकै बेला पनि परिवर्तन चाहिँ हुनसक्छ। गेम यो अहिले देखिएको करेन्ट रन रेटको ग्याप भनेको 2टा छक्का मात्र हो क्या। 2टा छक्का हान्ने बित्तिकै नेपाल गुड पोजिसनमा पुगि नै हाल्छ क्या। त्यही भएर हामी चाहिँ प्रे गरौँ कि नेपालले चाहिँ राम्रो यहाँनिरबाट निकालोस्। कुशल भुटेल अन स्ट्राइक। आज कुशल भुटेलले नम्बर 3 मा आएर राम्रो ब्याटिङ गर्दैछन्। 24 बल 33 रन र फेरि पनि यहाँनिरबाट खेलिदिएका छन्। अफसाइडतर्फ गल्लीको फिल्डरले बललाई रोकिदिएका छन्, तर नेपालले सिङ्गल प्राप्त गरिसकेको छ। लाइभ कसरी हेर्ने भन्नु भएको छ निशान्त थापा, विदेशमा हुनुहुन्छ जस्तो छ। लाइभ हेर्नको लागि मैले पिन गरिदिएको लिङ्कमा जानु होला। वाच नेपाल भर्सेस युएसए सेकेन्ड T20 क्रिकेट भन्नेमा क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ फिक्सर्सभित्र चाहिँ एउटा सुरुमा वाच लाइभ भन्ने छ, त्यो कान्तिपुरको हो। त्यो नेपालबाट हेर्न मिल्छ भने दोस्रो नम्बरमा वाच लाइभ 2 भन्ने छ, त्यो चाहिँ हामीले विदेशबाट हेर्न मिल्ने लिङ्क रहेको छ। 63 for 2 आफ्टर 10.4। अब गुलसन झाको लागि सुरुवात निकै नै राम्रो र चाहनेछौँले स्ट्रेट खेलिदिएका छन्। फिल्डरलाई नगाइदिए र यो चाहनेछ 4 रनको लागि। मिलिन्द कुमार कुद्दै थिए बलको पछि, तर एउटा ग्याप मेन्टेन गरेर हानिसकेपछि गुलसनलाई कसले रोक्न सक्छ र 5 बलबाट 5 रन। 67 for 2। करेन्ट रन रेट 6.18 पुग्दैछ। यसलाई बिस्तारै 8 पुऱ्यायो भने त नेपाललाई लगभग पुगि नै हाल्छ। दाजु हजुरलाई खेलको कुरा भन्ने दाजु कस्तो लाग्छ? ठिक छन् बोर्डर, कुरा भइरहेको छ हाम्रो है, राम्रो छन्, मेहनती छन् बोर्डर। र यहाँनिरबाट अब दोस्रो अन्तिम बल भनौँ 1 बाउन्स 4 को रूपमा गएको रहेछ गुलसन झाको। अघिको त्यो चौका रिप्लेमा हेर्दाखेरि चाहिँ देखियो। र अब अन्तिम बल हेरौँ, अन्तिम बल के हुन्छ त? अन्तिम बल यहाँनिरबाट रन आउट हुने हो कि भन्ने एउटा डर। ओहो कुशल भुटेल पुगिसकेका छन् भन्दैले त्यहाँनिरबाट गुलसन झा रिटर्न ब्याक हुने कि भन्ने थियो, तर बल भने त्यहीँनिर रुमल लिएर बसिरहेको थियो। खुट्टाले फिल्डिङ गरिरहेका थिए। खुट्टाले हानेर स्टम्पले टोलेको पनि थियो है। गुलसन झा भुटेल कुदेको कारणले गर्दाखेरि ओके अहिलेको लागि बचेका छन्। खुट्टाले फिल्डिङ गरिदिए त यार। 68 for 2 आफ्टर 11। 11 ओभरबाट 68 रन बनाउँदै गर्दाखेरि यो ओभरमा आएको छ 8 रन र नेपालले अहिलेसम्म 10 रन पनि हिर्काएको छैन कि कुनै पनि ओभरमा अहिलेसम्म 10 पनि हिर्काएको छैन। त्यही भएर अब चाहिँ त्यसलाई ब्रेकडाउन गर्नु पर्यो। मेन कुरा त 11th ओभरसम्म आइपुग्दै गर्दाखेरि नेपालले अहिलेसम्म कुनै पनि ओभरमा 10 रन पठाएको छैन। तपाईँले यहाँनिरबाट ओभर टाइम लाइनमा पनि हेर्न सक्नुहुन्छ। राइट साइडमा मैले जुन अहिले भर्खरै देखाएको छु यसमा हेर्दाखेरि पनि देखिन्छ कि नेपालले अहिलेसम्म यहाँनिरबाट 10 रन भन्ने कुरा कुनै पनि हानेको छैन। 4th ओभरमा 9 रन हिर्काएको थियो, त्यो नै अहिलेसम्मको हाइएस्ट हो। यसलाई चाहिँ तोड्दै अगाडिपट्टि बढ्नु पर्यो। हजुरहरूसँगै लाइभ बस्नु पर्यो के भन्नुभएको छ। अब त्यस्तो डिस्कसनहरूको बेलामा त भइराखेको छ त बेला बेलामा, अब सधैँ भन्ने कुरा हुँदैन, कन्टेन्ट फरक छ।
र एनिवे यहाँबाट नयाँ ओभरको सुरुवात गुलसन झाले डट बल गरेका छन्। बलर आइहाल्छन् त अहिले ब्रेक टाइममा। अनि त्यसपछि म्याच सकेपछि जितेपछि हारेपछि डिस्कसन गर्न कुनै ब्रेकिङ न्युज लिएर लाइभ आइहाल्छन् त बलरको फरक छ नि। अब हामी त्यसरी आउन भ्याइँदैन म्याचको बेलामा र अरू स्पेसल कुराकानी गर्ने बेलामा मात्र हो। अरू बेलामा सँगै लाइभ डिस्कसन गुगल मिटहरू हुँदाखेरि त भेट भइ नै हाल्छ नि। सिङ्गल आएको छ 11.2 69 for 2। धेनेन्द्र केसी डन भन्नुभएको छ। गर्नुहोस् सब्सक्राइब गर्नुहोस्। खेलको कुरा बर्दरलाई पनि सपोर्ट गरिदिनु होला है तपाईँहरूले पनि। राम्रो छ बर्दरको कन्टेन्ट। 0बाटै सुरु गरेको बर्दरले अस्ति भर्खरैबाट राम्रै आइरहेछ सब्सक्राइबर। 2 रन प्राप्त भएको छ। ओ छक्का गुलसन झा। मैले त यो 2 रन होला होइसक्यो क्या हो भनेको त। बल त हेर्दा अफसाइडतिर छक्का हान्न निकै गाह्रो हुन्छ क्या। कस्तो खतरनाक हिर्काइदिएका यार गुलसन झाले। अफसाइड रिजनमा कुनै पनि खेलाडीलाई सिधा छक्का हान्न गाह्रै हुन्छ क्या। बललाई उतातिर पुस गर्नु पर्यो नि त। लेग साइडतर्फ हान्नलाई अलिकति सहज होला होइन, कम्फर्टेबल होला, अलिकति पावर कन्ज्युम हुन्छ। तर आएको बललाई यसरी हान्नु पर्यो नि त। अफसाइडतिर हान्न त यसरी आएकोलाई डिरेक्सन दिनु पर्यो। त्यो एकदम अलिक गाह्रो नै हुन्छ। अलिकति इफोर्ट लगाएर हान्नुपर्ने हुन्छ कि त बल त्यस्तै आउनु पर्यो। र मिठो छक्काको साथमा नेपालले अहिले रन चाहिँ बिस्तारै बनाउँदैछ। 12 ओभरमा 80 भनेको पुरा हुँदैछ। फेरि पनि उठाइदिए र यो जानेछ छक्काको लागि। छक्काको इसारा आइसकेको छ। गुलसन झा एकै ओभरमा गेम चेन्ज गरिदिए। ओके गुलसन झा #गुलसन भनेर लेखिदिनु होला। यो ओभरमा 15 रन आइसकेको छ। स्टिल 1 balls to go। 1 ball भनौँ न, बल छैन बल। 1 ball to go। लाइभ गेममा हेर्ने हो दाई भन्नुभएको छ। खुसी लाग्यो नि तपाईँहरूलाई होइन। देख्नुभयो नि गेम चेन्ज हुन टाइम लाग्दैन के। एउटा अन्तिम बलमा सिङ्गल। 12 ओभरबाट 84 रन बन्यो यार। अस्ति 83 हो, आज 84 रन बन्यो। र अहिलेसम्मकै सबसे खतरनाक ओभर भन्न सकिन्छ। 16 रन्स अफ द ओभर र 12 ओभरबाट 16 रन आइसकेपछि नेपाल ट्र्याकमा फर्केको छ। अघि 5.96 यस्तोमा धुर्मुर चलिराखेको रन रेट अहिले सिधै पुगेको छ 7 पुगेको छ र नेपाल फाइनल्ली ट्र्याकमा आए जस्तो देखिन्छ। ल अब ठिक छ, क्यामेरा एङ्गल पनि ठिक छ। लाइभको त बाटो हेर्नै भन्नुभएको छ। फाइनली मामा इज ब्याक, ह्याप्पी टु सी भन्नुभएको छ। कुशल भोटेले पनि आज हिर्काइरहेको छ। मामा नभन्नुहोस् न बिचरा यार। म त अब पुलिसको क्लबको भएर होला। 1 रन आएको छ, 85 रन बनेको छ। अबको टार्गेट भनेको 13.3 सम्ममा चाहिँ नेपालले 100 रन पुरा गर्छ कि भन्ने हो है। अलिकति छिटै पुग्नुपर्छ क्या 100 पनि। 14 ओभर पनि निकै नै लेट हो। र गुलसन झाले 10 बलबाट 15 रन बनाएर खेल्दैछन्। एउटा चौका र एउटा छक्का। अस्ति पनि एउटा चौका एउटा छक्का बनाएर आउट भएको थिए 11 रन बनाउँदा। र आज अलिकति रोटेसनलाई पनि ध्यान दिए सुरुमा। र अनि त्यसपछि बल्ल है भर्खर पाएको त्यो मोमेन्टममा छक्का लगाइदिएका छन्। भुर्तेलले पनि एउटा छक्का लगाएको रहेछ नि त है। मैले गुलसन झा भनेको थिएँ। एउटा चाहिँ भुर्तेलले रहेछ, आइम सरी। र 42 रन बनाएका छन्। यति बेला गुलसन झा बललाई उडाइदिएका छन्। यो त हवाई फायर, तर 1 बाउन्स चौकाको लागि जानेछ। अलिकति डिस्टेन्स पुगेन र गएको छ यहाँनिरबाट 4 रनको लागि। 89 रन पुग्नेछ। ग्याप मेन्टेन गरेर हानेछन् त यार। अहिले त के हो पुरै नेपाल होइन यहाँनिर इन्डियाले ब्याटिङ गर्दैछ जस्तो फिल भइरहेछ त। त्यो आभास भइरहेछ। आइपिएलमा अथवा कुनै कोही इन्डियाको ब्याटिङ समग्रमा राम्रै छ नि त होइन। तर पनि अब कहिलेकाहीँ इन्डियाले खेल्छ नि, क्राउड्सहरू पनि हुन्छ नि। हामी होइन कि यो त पुरै इन्डियन स्टाइलको ब्याटिङ जस्तो क्या। पुरै ठाउँमा हानेको छ नि त होइन। मैले फेरि नेपाललाई इन्डिया हो भनेर कम्पेयर गर्न खोजे होइन। हाम्रो खेलाडी चाहिँ इन्डियन जतिको ब्याटर बन्न सक्यो भने त फेरि हामीले डोमिनेसन गर्छौँ। यसपालि बल हावामा छ्या मिस भयो। गुलसन झा निकै नै एग्रेसिभ खेल्न खोजेका थिए। ठिकै छ, वेल प्लेड गुलसन झा। थोरै समय आए, हाने, गए र भर्खरै नेपालले विकेट गएको छ। यसपालि ब्याटमा अलिकति परेन के। स्लोवर बल अलिकति स्पिन बलमा बल चाहिँ निकै नै हावामा गयो, आकाशमा उडिदियो के। डिस्टेन्स ट्राभल गर्नु पर्ने ब्याटमा राम्रोसँग कनेक्सन नभएको कारणले गर्दाखेरि हो।
ठिक छ आए 19 रन हिर्काए गए 12 बलबाट 19 रन। अब जो पनि आउँछन् सबैले लगाउनु पर्यो। अब दिपेन्द्र सिंह ऐरी आउँछन् कि रोहित पौडेल, मेबी रोहित पौडेल नै आउँछन् होला। अब चाहिँ दिपेन्द्र सिंह ऐरीलाई ब्याकअप प्लानको रूपमा राख्न सक्छ। हो यतिको गर्दै भइहाल्यो क्या। 12 मा 19 हिर्काउने, अर्को आएर 12 मा 19 हिर्काइदियो भने सबले 12 मा 19 हिर्कायो भने कति हुन्छ भन्नुहोस् त? 190 रन हुन्छ। तपाईँले क्यालकुलेट गर्नै पर्दैन। अलिकति पुगेन भन्नुभएको छ। ब्याटमा अलिकति राम्रो कनेक्सन नभएको कारणले गर्दाखेरि हो। पुगेन भन्दा पनि ब्याटमा राम्रो कनेक्सन भएन। ल अहिले हामीलाई 314 जनाले लाइक गर्नुभएको रहेछ। ल 350 लाइकको लागि जाउँ त। आज 500 लाइक पनि पुग्दैन हाफ टाइमसम्म। 500 लाइक त पुऱ्याइदिनु पर्यो नि साथीहरू। लाइक गर्नलाई कन्जुसाइ नगरिदिनु होला। सबैजनाले लाइक गरिदिनु। मैले मागेको त्यति नै छ। मैले न सुपर च्याट मागेको छु न सेवा मागेको छु। तपाईँहरूबाट सिर्फ लाइक मागेको छु साथीहरू। मामा पनि राम्रो खेलेको छन् आज। अरे 28 मा 42 रन रहेको छ रोहित पौडेलको इन्ट्री भइरहँदाखेरि। अब दिपेन्द्र सिंह ऐरीलाई ब्याकअप प्लान भनेपछि अबको 15 ओभरसम्म रोहित पौडेल खेल्दै पनि भयो होइन। कुशल बुर्तेल छँदैछन्, त्यसपछि दिपेन्द्र सिंह ऐरी आयो भने भइहाल्यो। करण केसी सम्पाल कामीहरू छँदैछन्, आरिफ शेख छन् भनेपछि आज पनि नेपाल अब हान्नको लागि लेट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। रोहित पौडेल केन्जिगे आएका छन् बलिङमा। चौथो बल लिएर सिङ्गल लिनेछन्। रोटेसन अब गर्नलाई त रोहित पौडेल अब सहज तरिकाले रोटेसन गरिदिन्छन्। अब रोहित पौडेल आएर पनि अस्ति जस्तै छोटो मिठो 20 बलमा 40 रन जति हिर्काइदिए पनि पुग्थ्यो क्या। ल 500 लाइकको लागि जाउँ है साथीहरू। 356 लाइक पुगेछ। ल अब फेरि एक सर्ट हानिदिनु भयो भने 400 लाइक पुग्छ होला। र 90 रन बनेको छ नेपालको। मैले 13.3 सम्ममा चाहिँ पुर्याउनु पर्छ भनेको हो के। यहाँ बााउन्ड्री लाग्यो क्या? होइन यहाँ फ्यान्सहरूले देखाएको रहेछ। र कुशल बुर्तेल रहेका छन् यति बेला स्ट्राइकमा। कुशल बुर्तेल निकै नै राम्रो सर्ट, तर 1 रन मात्र आउनेछ। यहाँनिर अरुण जोन्स रहेका छन्। 2 रन ल्याउनेछ नेपालले। एकदमै राम्रो ग्याप मेन्टेन गरेर हिर्काएका छन् यहाँनिरबाट डिप पोइन्टको क्षेत्रतर्फ। र यो सँगसँगै नेपालले 92 रन बनाउनेछ। सोमपालले इन्डियाको अगेन्स्टमा जस्तो खेल्नुपर्छ। 48 रन बनाएका थिए, यादै छ मलाई। ओडिआईमा हो फेरि होइन। र 92 रन। मैले 13.3 मा चाहिँ 100 रनको एक्सपेक्टेसन गरेको छु। त्योभन्दा छिटो पुऱ्यायो भने त जन्म धन्यवाद भन्छु हाम्रो खेलाडीहरूलाई होइन। छिटो पुऱ्याउनु पर्यो। सिङ्गल आएको छ, फेरि पनि अफसाइडमा थियो बल, गएको छ सेम ठाउँमा। डिप पोइन्टको क्षेत्रतर्फ नै गएको छ। डिप पोइन्ट र गल्लीको बिचबाट गएको थियो। अरुण जोन्सले नै फेरि पनि फिल्डिङ गरेका छन्। 93 रन, 3टा विकेट 13 ओभरबाट। अबको 3 बलमा के सही पुऱ्याउला त? त्यसको लागि एउटा बााउन्ड्री चाहिन्छ साथीहरू। र पछिल्लो ओभर हेर्ने हो भने अघिल्लो ओभरमा त 16 रन आएको थियो र यो ओभरमा पनि 9 रन चाहिँ आएको छ। यसलाई पनि मान्नै पर्ने हुन्छ। 9 रन्स आएको छ, ठिकै छ। सधैँ हान्न पनि त सकिँदैन नि त होइन। कहिलेकाहीँ कम पनि हुन्छ, कहिलेकाहीँ धेरै हुन्छ। देख्न सकिन्छ। तपाईँहरूले अहिलेसम्मको यो ओभर चार्टलाई हेर्नुभयो भने पनि यो लिस्टमा 13 ओभरसम्मको यहाँनिरबाट देख्न सक्नुहुन्छ तपाईँहरूले। 9 रन प्राप्त भएको थियो पछिल्लो ओभरमा। र अहिलेसम्म हाइएस्ट भनेको 16 रन छ है। हाइएस्ट भनेको 16 छ। अझै आउनु पऱ्यो क्या। 15-16 रनको 2टा जति 3टा जति अझै आइदियो भने छिटै क्या। त्यो पनि फेरि 20 ओभरसम्म होइन। त्यस्तो 20 ओभरसम्म त 4वटा जति आउनुपर्छ। 4वटामा 15 आयो भने 60 रन जोडिदियो भने त 150 पुगि नै हाल्यो नि होइन। 7वटामा 4वटामा 15 बाँकीमा 8 रन जति आइदियो भने त टार्गेट पुगिहाल्छ। 1 रन आएको छ। स्क्वायर एकतर्फ खेलिदिएका छन् कुशल बुर्तेलले। 46 रन बनाउँदा आज हाफ सेन्चुरी आउला जस्तो छ। अस्ति नआएको हाफ सेन्चुरी आज आउला जस्तो छ। अस्ति जान्जिरले चाहिँ 60 रन कि 62 रन कति हिर्कायो होइन। र संयोग गेमिङ अफिसियल कान्तिपुर म्याक्समा सबै उता जाम भन्दै हुनुहुन्छ। तपाईँले कान्तिपुर म्याक्सको लागि भ्युवर्सहरू ल्याउनको लागि तपाईँले त्यस्तो धेरै टेन्सन गर्नु पर्दैन ब्रदर। तपाईँलाई हेर्न मन छ भने हेर्नुहोस्, नहेर्न मन छ भने तपाईँ उता गएर हेर्नुहोस्। यताबाट हाम्रो भ्युवर्सहरू मलाई हेर्न आउनुभएको, कान्तिपुरको भिडियो हेर्न आउनुभएको छैन। गेम यहाँनिरबाट मेरो एनालाइसिस सुन्न आउनुभएको ब्रदर। तपाईँले दुःख नगर्नुहोस्। मेरो भ्युवर्स यहाँनिरबाट एकै भयो भने पनि मैले लाइभ स्ट्रिम गर्न छोड्दिनँ साथीहरू। दाइ कति हो टार्गेट देला भन्नुभएको छ। 170 जसम्म पुऱ्याउँछ कि भन्ने छ एक्सपेक्टेसन चाहिँ है। दोस्रो बलसम्ममा पनि यहाँनिरबाट डटै बल भयो। 1 रन मात्र आएको छ ब्रदरहरू है। एउटा छक्का चाहियो क्या। मैले 13.3 सम्ममा एक्सपेक्टेसन गरेको थिएँ होइन 100 को। 14 ओभरमा त जसै पुग्नुपर्छ साथीहरू। 3 बललाई हामीले छोडिदिने हो भने होइन। र के तेस्रो बलमा एउटा छक्का आउला त? रोहित पौडेल रहेछन् फेरि स्ट्राइकमा। अलिक गाह्रै छ कि क्या हो है। सौरभ नेत्र भालकर रहेछ।
यो ओभरमा नपुग्ला जस्तो लाग्यो यार मलाई बलिङ किन एउटा बााउन्ड्री चाहिँ आउनु पऱ्यो कि 98 हुन्थ्यो सिधा आयो भने सिङ्गल आएको छ अब रोहित पौडेलले चाहिँ हानिहाल्छन् भन्ने हुँदैन नि त भर्खर आएका छन् केही बल त बुझ्नु पऱ्यो नि त होइन 14 ओभरसम्ममा चाहिँ पुऱ्याइदियो हुन्थ्यो 3टा बल मात्र बाँकी छ क्या 14 हुनलाई पनि 14 हुनलाई पनि जम्मा 3 बल मात्र बाँकी छ 3 बलमा 5 रन चाहियो यसको मतलब एउटा चौका भयो भने चाहिँ क्रस हुन्थ्यो अब हाफ सेन्चुरीको नजिक भइरहँदाखेरि त्यस्तो रिस्क लिन्छन् कि लिँदैनन् भन्ने हो त्यही पनि आशा गरौँ कि एउटा बााउन्ड्री जस्ट पेसको इस्तेमाल गर्दै प्रयोग गर्दै हल्का डिरेक्सन दिने बित्तिकै एउटा जान्छ कि भनेको तर 96 रन पुगेको छ एउटा डट बल हान्न त खोजेका थिए तर स्क्वायर लेगतर्फ धेरै खेलिराखेका छन् हाम्रो कुशल भुर्तेलले लेग साइडको बलर स्क्वायर लेगतर्फ अनि अफसाइड रिजनमा त धेरै नै रनहरूले रोटेसन चाहिँ गरिराखेका हुन्छन् सुरेश कुमार श्रेष्ठजी बल्ल उठ्नु भएको तपाईँ आज तपाईँको च्याटको पर्खाइमा थिएँ म आज बल्ल आउनुभएछ सुरेश कुमार श्रेष्ठ गुड मर्निङ भन्नुभएको छ सदेव नेपालीजी लाइभ केमा हेर्ने जापानबाट भन्नुभएको छ लाइभ हेर्नको लागि माथिको लिङ्कमा त्यो दोस्रो नम्बरको लिङ्कमा हेर्नु होला ट्राई गर्नु होला रोहितलाई धेरै चल्दैन सेट हुन 10 या 15 बल सिङ्गल डबल खेलाएन भने ओके त्यस्तो नभनिदिनुहोस् न रोहित पौडेलले आज त अब आइसक्यो त रोहित पौडेललाई त्यस्तो नभन्नुहोस् न मिठो बााउन्ड्रीको साथमा रोहित पौडेलबाट पनि सुरुवात 13.3 मा नभए पनि 13.5 मा त कुरा त भयो नि त होइन मैले चाहिँ यस्तो थियो क्या चाहना के थियो भन्दा 13.3 मा 100 कुनै 13.6 अथवा 14 ओभर सकिँदा 105 जति भइदिएको भए ठिक हुन्थ्यो भन्ने एउटा एक्सपेक्टेसन थियो मेरो चाहिँ ठिकै छ 2 बल ढिलो भए पनि नेपालले 100 रन पुरा गरेको छ होइन करेन्ट रन रेट 7.23 रहेको छ यो हिसाबमा 144.6 हुन्छ यसको डबल भनेको 72 को डबल होइन भनेको लगभग 145 जतिको प्रोजेक्सन त अहिलेको करेन्ट रन रेटले नै दिन्छ भने अब अलिकति एग्रेसन खेलिदियो भने त नेपालले 170 बनाउनलाई गाह्रो नपर्ला सिङ्गल रोटेसन हुनेछ 101 रन बनेको छ 3 विकेट 14 ओभरबाट अस्ति पनि 15 ओभरबाट जम्मा 115 नै थियो अस्ति चाहिँ हामीले हेर्ने हो भने 105 जति बनेको थियो त्यो बिचमा चाहिँ एउटा राम्रो ओभर आएको थियो क्या 12 ओभरमा 85 अनि 90 अनि फेरि 93 अनि फेरि सिधा 105 अनि 115 पुगेको थियो 15 ओभरमा 115 पुगेको थियो 16 मा 121 पुगेको थियो अस्तिको म्याचमा अब आज हामी चाहिँ लगभग अब यो ओभर हान्नुपर्ने टाइपको ओभर छ अबको 15th ओभर भनेको नेपालले हान्नुपर्ने टाइपको ओभर हो सौरभ नेत्र भालकरले चाहिँ आज राम्रो खेलेको छ नेपालले पेस बलरलाई अलिकति हान्न सकेन कि जस्तो देखिन्छ 4 ओभरबाट 20 रन बनाउँदा एउटा विकेट निकालेर सौरभ नेत्र भालकरले आफ्नो इनिङ टुङ्गाएको छ र अस्ति अन ह्याट्रिक थियो आज चाहिँ अन ह्याट्रिक भएन यसको चाहिँ ह्याट्रिक चाहिँ आएन ह्याट्रिकमा थियो 10 थियो होइन ल 14th ओभरको कुरा गर्ने भने 8 रन आएको छ पछिल्लो ओभरहरूमा चाहिँ अब जस्तो 3टा ओभरको कुरा गर्ने हो भने नेपालले 16 9 25 25 8 33 रन 3टा ओभरबाट पनि ल्याएको छ त अहिलेको एउटा एकदमै बबाल ओभरले चाहिँ नेपाललाई धेरै नै राहत चाहिँ गरेको छ र 14th ओभरसम्म हेर्यो भने 16 8 9 अझ अगाडिपट्टि पनि पछिल्लो 5 ओभर हेर्ने हो भने 10 11 12 13 14 को हेर्यो भने 7 8 15 15 16 31 31 9 40 40 8 48 पछिल्लो 5 ओभरमा 48 रन ल्याएको छ विच इज भेरी गुड होइन एकदमै राम्रो स्टार्ट गरेको भन्न सकिन्छ पछिल्लो 5 ओभरलाई चाहिँ नयाँ ओभरको सुरुवात अली खान आएको छ बलिङमा 1 रन ल्याउनेछ बिचबिचमा फास्ट बलरहरू पनि हाल्न थालेको छ अली खानको बलिङ र ठिकै हुन्छ अहिले फास्ट बलर हान्यो र यिनीहरूलाई चाहिँ हामीले अलिअलि रन हिर्काउन सक्यौँ भने लास्टमा त अब स्पिनरहरूलाई त धुप्पी हानिन्छ नि त यसको जम्मा 2 ओभर हो 14 छ अहिले 16 पुग्ला यसको सकिदासम्म सौरभ नेत्र भालकरको सकियो जसदीप सिंहको पनि धेरै छैन ओभर भनेपछि हाम्रो लागि 2 ओभर त स्पिनर नै आउँछन् जहाँ फ्रीली पनि हिर्काउन सकिन्छ होला लास्टतिर चाहिँ अब युएसएलाई चाहिँ थोरै टेन्सन चाहिँ हुनसक्छ भन्ने हो सो रन त आउनेवाला छ हामीले अली खानको यो ओभरलाई मात्र राम्रो गरिदियौँ भने कुशल भुर्तेल ओए छक्का भएको छ तर हान्न खोजेको कता हो गएको छ कता थर्ड एरियातर्फ गयो उनले बल भने लेग साइडतर्फ हिर्काउन खोजेका थिए अफ साइडतिर गएको छ बल 6 रन आएको छ यो सर्ट त कसैले पनि हान्दैन हो यो दुनियाँमा नभएको सर्ट हिर्काएका छन् आज कुशल भुर्तेलले यो छक्कालाई तपाईँले रिप्लेमा हेर्नुहोस् न सम्पाल कामी र दिपेन्द्र सिंह अहिले मन्द मुस्कान गर्दैछन् के हाने आज कुशल भुर्तेलले भनेर यो सँगसँगै 50 अफ फर कुशल भुर्तेल 50 रन क्रस भएको छ कुशल भुर्तेललाई बधाई दिन नबिर्सिनु होला
र मिठो बाउन्ड्री आएको छ, यस छक्का आएको छ र यो छक्का सँगसँगै हाम्रो लागि रन पनि आयो। यो प्रकारको छक्का कसैले हान्न सक्छ त? कसैले सक्दैन है साथीहरू, कसैले सक्दैन। कुशल भुर्तेलको लागि एउटा एप्रिसिएसन पोस्ट म गरिदिइहाल्छु फेसबुकतिर र ट्विटरमा पनि। ल सबैजनाले हाम्रो कुशल भुर्तेललाई बधाई दिन नबिर्सिनु होला। वाइड हुनेछ यो बल भने निकै नै बाहिर गएको छ। नेपालले रन प्राप्त गरिराखेको छ, एक पछि अर्को गर्दै नेपालले रन प्राप्त गरिराखेको छ। टेन्सन नमान्नुहोस्, त्यो प्रकारको छक्का कसैले हिर्काउन सक्दैन है। त्यो प्रकारको छक्का चाहिँ कसैले पनि हिर्काउन सक्दैन क्या साथीहरू। यस्तो बवाल हान्दे कि होइन हान्न खोजेको उनले त्यो स्कोपिङ सट हान्न खोजे आउनु अर्कोतिर होइन, लेग साइडतर्फ हान्न खोजेको थियो कि रिभर्सल टाइपको, तर अर्कै गयो, हान्न खोजेको जस्तो गएन, जान चाहिँ गयो, छक्काको लागि गयो। र 109 रन बनेको छ नेपालको। यसपाले ब्याटको टुप्पामा लाग्यो, पोइन्टतर्फ हिर्काइदिएका छन्। कुशल भुर्तेलको लागि एउटा नेपाली क्रिकेट फेसबुक पेजमा पनि मैले एउटा पोस्ट गरिदिएको छु। तपाईँले नेपाली क्रिकेट फेसबुक पेजमा चाहिँ जोइन गर्नु होला है। यो अली खानलाई त धोबी हान्नै पर्छ भन्नुभएको छ, हान्नै पर्छ। तेस्रो बलमा यहाँबाट एउटा सिङ्गल डट बल भइसक्यो, अब चौथो बल र आनिदिएका छन् भुर्तेल। आज फेरि पनि सिमिलर टाइपको सर्ट मिसफिल्डिङ गरेर, तर यो चौका गएन कि क्या हो? सरी लाइन टच भयो कि भएन, रोप टच भयो कि भएन, हेर्नै पर्ने हुन्छ है, हेर्नै पर्ने हुन्छ। 1 रन मात्र आएको रहेछ। सरी चौका गएको रहेछ, आइएम सरी फर द्याट। यहाँ चौका गयो कि त्यसले खुट्टा चाहिँ टच गरेको थियो जस्तो देखिन्थ्यो, तर होइन रहेछ, फर्केको रहेछ है। त्यो बल चाहिँ रोपभन्दा भित्रैबाट मिस हुनुपर्ने टाइपकै थिएन त, तर के गर्नु, हामीलाई रन चाहिएको छ भनेर त भएन होइन। तर जियोस् हान्न चाहिँ राम्रो सर्ट हिर्काएको थियो। अहिलेको छक्का पनि त्यसरी नै गएको थियो कि यो नयाँ स्किल हो कि क्या हो हाम्रो साथीहरू? हाम्रो नयाँ स्किल हो कि क्या हो कुशल भुर्तेलको? मलाई थाहा छैन है। कुशल भुर्तेलले यस्तो प्रकारको सर्ट चाहिँ यहाँनिरबाट सिकेर आएको हो कि क्या हो? अलिकति फरक छ क्या, अर्कै त प्रकारको। फुल टस बल जानेछ टर्मिन एरियातर्फ। अब भने Paul's Plus Protein Yogurt. High protein, great taste. Now in dairy snacks. रन थियो, त्यसमा पनि ब्यालेन्स आइसकेको छ। 400 लाइक पुगेका छैनौँ साथीहरू अझै हामीहरू। किन हो लाइक हान्नलाई यस्तो कन्सेसन नगरिदिनु होला नि साथीहरू। लाइक हान्यो भने हाम्रो स्ट्रिममा पनि भोलि पर्सि 1000 वाचिङ यतिकै पुग्न सक्छ क्या। त्यही भएर तपाईँहरूले सपोर्ट गरिदिनु होला, लाइक गरिदिइहाल्नु होला क्या देख्ने बित्तिकै। अनि हाम्रोमा अलिकति धेरै वाचिङ आयो भने तपाईँहरूलाई पनि कस्तो खुसी लाग्छ। धेरैजना साथीहरू सपोर्ट गर्दै पनि हाम्रोमा वाचिङ अब 1K मार्क पनि हिट गर्न सकिरहेको छैन। त्यही भएर तपाईँहरूले चाहिँ सो लाइक चाहिँ तपाईँले गरिदिनु भने टपमा आउनलाई चाहिँ धेरै हेल्प हुन्छ भन्ने कुरा हो। र यसैबिच यहाँनिरबाट सिङ्गल आएको छ। अस्ति पनि 15 ओभरमा 115 रन थियो र अहिले पनि 115 रन गएको छ। 2 रन आएको छ। फेरि पनि यहाँनिरबाट 1 रन निकालेको छ एक्स्ट्रा नेपालले। 15th रन अफ दिस ओभर 101 बाट सिधा 116 पुगेको छ। र अस्तिकोलाई पनि टोड्यो है हामीले चाहिँ। हामीले अस्तिको स्कोरलाई पनि टोडेका छौँ। मतलब 15 ओभरमा आज 116 रन पुगेको छ नेपालको। एकपटक ओभर टाइम लाइन पनि म तपाईँहरूलाई जानकारी गराइदिन्छु। एकपटक ओभरबाट हेरौँ। ओभरको टाइम लाइन हेर्ने पनि यहाँनिर देख्न सक्नुहुन्छ। अहिलेसम्म 16 रन अहिलेसम्मको हाइएस्ट थियो। त्यसपछिको सेकेन्ड हाइएस्ट भनेको अहिले 15th ओभरमा 15 रन्स आएको छ, जुन चाहिँ आजको लागि दोस्रो ठुलो स्कोर रहेको छ। 15 रन आएको छ। र अब बाँकी रहेको सबै ओभरमा 15 आयो भने 15 छक्का 90 होइन, 15 छक्का 90 होइन, 15 पंचे 75 सरी। त्यहाँ 6 ओभर बाँकी छैन, अब चाहिँ 5 ओभर बाँकी छ है। त्यही भएर हुनसक्छ भन्ने कुरा हो। अब रोहित पौडेलले पनि अब बेस्ट टाइममा आएका छन्। 8 ओभरबाट 14 रन बनाउँदा 2टा चौका गएको छ। नयाँ ओभरको सुरुवात कुशल भुर्तेल। आज कुशल भुर्तेल 55 रनमा पुगिसकेका छन्। आज कुशल भुर्तेल नम्बर 3 मा जियोस्। कुनै समय मैले भन्ने गर्थेँ नेपालको खेलाडीहरू ओपनर मात्र होइन, जुनसुकै ब्याटिङ पोजिसनमा पनि खेल्नको लागि तयार हुनुपर्छ, त्यो प्रावधान चाहिँ हटाउनुपर्छ भन्नलाई। जस्तो ओपनरहरूलाई चाहिँ 1 2 3 मा रोटेट गर्ने, 4 नम्बरमा पठाउने होइन कि। भुर्तेललाई 7 नम्बरतिर पनि खेलाइराखिएको थियो नि।
1 2 3 मा जस्तो अनिल शाह छन्, आसिफ शेख छन्, कुशल भुटेल छन्, इभन देव नालले पनि जोइन गर्न सक्छन्, त्यसमा अर्जुन साउले जोइन गर्न सक्छ नि। यो खेलाडीहरू चाहिँ यदि प्लेइङ 11मा एकैचोटि 3-4 जना 2 जना परे त केही छैन, 3 जना पर्ने बित्तिकै त्योभन्दा अरू फरक पोजिसनमा ब्याटिङ गराउन हुँदैन भने यो चौथो नम्बरबाट जस्तो अहिले गुलसन झा, रोहित पौडेल, दिपेन्द्र सिंह गिरी, आरिफ शेख यिनीहरूलाई चाहिँ जुनसुकै पोजिसनमा ब्याटिङ गर्नको लागि चाहिँ तयार पार्नुपर्छ है नेपालले। र देख्न सकिन्छ फेरि पनि यहाँनिर एउटा सिङ्गल आएको छ, कुशल मल्ल पनि भयो होइन। कुशल मल्लले पनि नम्बर 3 मा पनि ट्राई गरिरहेको थियो नि त, 2टा विकेट गइसकेपछि, अथवा 4 नम्बरमा पनि ट्राई गरिएको थियो। र यो चाहिँ हामीले टप अर्डरलाई सधैँ टप अर्डरमै राखौँ क्या, उनीहरूलाई मिडल अर्डर लोवर अर्डरतिर पनि नराखौँ होइन। अनि मिडल अर्डर ब्याटरको लागि चाहिँ 4 5 6 7 8 नम्बरसम्म ओके छक्का आउँदैछ कुशल भुटेलबाट। आज कुशल भुटेलले सबै चिजहरू बिर्साइदिएर कुशल भुटेलको छक्का आएपछि त आज दुरोमा लुक्नु भएको फ्यान्सहरू, कुशल भुटेलको स्पेसल फ्यान है, मैले त्यसरी हेट गरेर भने होइन, सबैजना चुप्प लाग्नु भएको थियो। मेरो पनि भाइहरू कतिजना कुशल भुटेलको फ्यान छन् के, सबै गुफामा बस्नु भएको थियो। अब आज आउन थाल्नु भएको छ, ल कमन खोइ कुशल भुटेलको ब्याटिङ नआएको धेरै भयो के, सबैजना होइन पोस्ट त गर्नुहुन्थ्यो भाइहरूले होइन। कुशल भुटेलले रनै हाने हुँदैनन् कि, सधैँ नेपालले पनि जितिरहेछ, ठिकै खेलिरहेछ। भुटेल बिचराहरूले क्रिटिसाइज गरिरहेछन्, केटाहरू चुप्प लाएर शान्त भएर बस्नुभएको थियो होइन। र आज चाहिँ कुशल भुटेलको फ्यान्सहरू फेसबुकदेखि लिएर सबैतिर सामाजिक सञ्जालमा तात्तिनेवाला छन् भुटेलको फ्यानहरू। भुटेलको फ्यानहरू पनि सन्दीप लामिछानेपछि त आई थिङ्क दिपेन्द्र सिंह गिरी र भुटेलको धेरै छ जस्तो लाग्छ मलाई त होइन। टाइगर त अब टाइगर भइहाल्यो हुन त, अब इन्टरनेसनल रूपमा अब अलराउन्डर ऱ्याङ्किङमा पनि बढी भएको कारणले रिसेन्टली त धेरै फ्यान्स कमाएका छन्। तर भुटेलको स्पेसल फ्यान्सहरू धेरै डाइहार्ड फ्यानहरू चाहिँ धेरै थिए र आज उनीहरू चाहिँ गुफामा बस्नु भएको थियो। आज चाहिँ फिर्ता आउनुभएको छ। अब आज सामाजिक सञ्जाल तात्ने छ। 124 रन 3टा विकेट, 61 रन लगाइसकेका छन्, 164 रन, सरी 164 को स्ट्राइक रेट। बल पनि यहाँनिरबाट फुटेछ कि क्या, बल नयाँ परिवर्तन गरिँदैछ, हराए जस्तो मान्दैछु यो छक्कापछि। र हरमित सिंह एउटा स्पिनर रहेको छ, बल फुट्यो कि बल हराएको नि। अब नेपालले थप 55 रन ल्याउनु पर्छ मात्र। अब हरेक ओभरमा पछिल्ला ओभरहरूमा त नेपालले निकै नै रन ल्याएको छ। 10 ओभरमा जम्मा 60 थियो, 60 दुना अर्को 60 ल्याउँदाखेरि 64 रन ल्याउँदाखेरि नेपालले जम्मा 5.3 33 बलमा 64 रन ल्याएको छ लास्टको 33 बलमा है। रञ्जित कास्टले भन्दै हुनुहुन्छ बल फुट्यो भन्दै हुनुहुन्छ, हराएको पनि हुनसक्छ, फुट्या पनि हुनसक्छ, छोड्दैन त्यो बलको कुरा नगरौँ। र हरमित सिंह फुट्या पनि हुनसक्छ है, यो हराउन त खासै हराएको त थिएन यो ग्राउन्डमा बलहरू। तर युएसएको ठाउँ अलिकति त्यो एउटा जङ्गल पनि छ क्या बिचमा, त्यतातिर पुग्यो कि भन्ने कुरा हो, दुःखहरू थियो। आयो भन्नुभएको छ। ल चौथो बल नयाँ बल हो यो, थोरै सम्हालिनु पर्नेछ नयाँ बलमा स्पिनर सामु फेरि। 1 रन मात्र ल्याए, स्क्वायरमा डबल रन लिनको लागि प्रयासरत थिए तर रोहित पौडेल भने पुगेनन्, बिचबाट फर्किएका छन्। 1 रनमा ह्याप्पी हुनुपर्छ। 2टा बल बाँकी नै छ, 2टा बलमा आउन सक्छ कि कम्तीमा पनि एउटा चौका त आउनु पर्यो भन्ने कुरा हो। ल साथीहरू हामी 500 लाइक अझै पनि पुगेका छैनौँ। फर्स्ट हाफसम्ममा 500 लाइक पुगिन्छ, 600 लाइक नै पुगिन्थ्यो होला। र यहाँ सिङ्गल भन्दा पनि डट बल आएको छ, लाइक गर्न चाहिँ नबिर्सिनु होला। यसरी देख्न सकिन्छ कभरतर्फ गएको छ, फिल्डरको हातमा गएको छ बल, डट बल हुनेछ। अन्तिम बल बाँकी छ, रोहित पौडेल स्ट्राइकमा छन्, 150 को स्ट्राइक रेट त उनको पनि छ, 2टा चौका लगाएका छन्, बेस्ट टाइममा आएका रहेछन्। अब मैले 15 ओभरसम्म टिके हुन्छ भनेको थिएँ रोहित पौडेलले, अब 16 ओभर नै टिकिसकेका छन्, त्यही भएर हान्नलाई किन ढिला गर्ने क्या रोहित पौडेलले पनि। रोहित पौडेलले 2टा चौका त लगाएका छन्, अब ब्याट खोल्दा हुन्छ, मिलाएर झ्याम हिर्काउँदा हुन्छ। 126 for 3, 16 ओभरमा अस्तिको ब्याटिङ हेर्दाखेरि नेपाल 121 मा थियो भने आज 126 मा 5 रन अस्तिभन्दा ज्यादा पनि हिर्काइसकेको छ। र पछिल्लो ओभरको कुरा गर्ने हो भने 10 रन आएको छ यो ओभरमा। नेपालले निकै नै उत्कृष्ट ब्याटिङ गरिराखेको छ अहिले भने। विकेट जोगाएर खेलेपछि यो रन ल्याउनको लागि गाह्रो हुँदो रहेनछ भन्नेको एउटा यो जवाब अथवा यो एउटा इक्जाम्पल पनि हो। र आज सेन्चुरी हान्न सक्छ भुटेलले, झ्याम हान भन्दै हुनुहुन्छ, झ्याम हान्नु पर्यो क्या। अब त कुशल भुटेल भन्दा पनि रोहित पौडेलको पालो रहेको छ। एउटा जसदेव सिंहको ओभर बाँकी भएको कारणले जसदेव सिंह एउटा योर्करको रूपमा अथवा भनौँ न एउटा डेथ ओभरको रूपमा चाहिँ आउन सक्छ। अब चाहिँ मालाको फर्म आयो भन्नुभएको छ।
अब यसलाई कन्सिस्टेन्सी एउटा भनौँ न कन्सिस्टेन्ट रूपमा ब्याटिङ गर्नु पर्यो अबको निकट भविष्यमा एउटा म्याचबाट फेरि म त्यति धेरै जज चाहिँ गर्दिनँ वा कुशल भुर्तेल खतरा खेल्यो अब आज खतरा खेले हो तर यसलाई कन्टिन्युटी दिन सक्नु चाहिँ राम्रो हो क्या नभन्दै जसदीप सिंहको इन्ट्री भएको छ यहाँनिरबाट बलिङमा जसदीप सिंहको इन्ट्री भइरहँदा यसको जम्मा 2 ओभर मात्र बाँकी छ 16बाट 18 जाँदै गर्दाखेरि अली खानको पनि 1 ओभर छ कि जस्तो लाग्यो किनकि बिचमा हरमित सिंह राखेको थियो अली खानको 3 ओभर मात्र भयो जस्तो लाग्छ है मलाई त्यही भएर यो 4वटा ओभर मध्ये कि सक्यो 4वटा अली खानको 1 छ कि जस्तो मान्छु मैले नयाँ ओभरको पहिलो बल सिंगल आउनेछ रोहित पौडेलले 1 रन थर्मेन एरिया त फेरि गइरहेका छन् 127 रन पुग्नेछ आज 170 हो क्या मैले भन्दै थिएँ कि अब 170 टोड्छ कि 4 ओभर भनेको त धेरै हो 24मा 24 आयो भने पनि 151 त्यतिकै पुग्छ नि त हैन 1 छ भन्नुभएको छ त्यही त अली खानको 1 जसदीप सिंहको 2 र एउटा चाहिँ हरमित सिंहकै बाँकी थियो क्यारे हैन केन्जिङको छ कि हरमित सिंहको छ त्यसरी चाहिँ अब बलिङ चाहिँ हुन्छ अझै एउटा ओभर चाहिँ स्पिनर चाहिँ आउँछ पक्कै पनि ओके फेरि पनि दोस्रो बल सिंगल आउनेछ कुशल भुर्तेलले 1 रन ल्याएपछि आज त 39 बलमा तर यो 22 मार्फत आउनेछ सायद यो 22 मार्फत हो कि जस्तो मान्दैछु भुर्तेलको नाममा आइ कि आएन ब्याटमा कनेक्सन भयो जस्तो मलाई लाग्दैन यो 22 को रूपमा आउन सक्छ कि जस्तो मान्दैछु है छैन 22 नै हो यो ब्याटमा कनेक्सन छैन झन्डैले बोल्ड आउट भयो नि भुर्तेल सो उनको 62 रन नै हुनेछ कुशल भुर्तेलको 128 रन 3 विकेट 16.2 बाट सन्दीपको क्यानाडाको अग्नेश 1 रन रजिबेको 1 रन र साउदीको अग्नेश 1 रन कहिले नै बेसी रहेन अरे 49 99 हैन यसपालि ब्याटमा कनेक्सन सिंगल आउनेछ रोहित पौडेलबाट 18 रन पुग्नेछ रोहित पौडेलको इन्डिभिजुअल स्कोर हेर्ने भने 18 रन रन त छोड्नु भयो एक बलमा 1 रन त जसो पनि ल्याउनु पर्यो बेला बेलामा चौका हान्नु पर्यो र 9 को हिसाबमा आयो भने 9 चौको 36 36 मा 29 ओर्दाखेरि 160 क्रस हुन्छ 165 पुग्छ अब त्यस्तो त हुँदैन त्यसले पनि थुक लगाएको थियो थुक चाहिँ लाउन यस्तो गयो अनि पुस्न चाहिँ मिल्छ क्या तर अब अली खानले सिधै जिब्रो गाडेको भए त आई डोन्ट नो थुकहरू चाहिँ लगाउँछन् क्या त्यो कोरोनाको टाइममा चाहिँ रेस्ट्रिक्सन थियो सायद अहिले चाहिँ त्यसलाई चाहिँ हटाइएको हो कि मेबी थाहा छैन ओके राम्रो चौका निकै नै राम्रो कभर ड्राइभ गरेका छन् यहाँबाट भुर्तेलबाट कुशल भुर्तेलको यो निकै नै मिठो कभर ड्राइभ र आएको छ मिठो बाउन्ड्री 133 रन पुग्नेछ 7 रन आइसकेको छ पछिल्ला ओभरहरू हेर्ने भने त 9 रन 10 रन 15 रन 16 रन 7 रन 8 रन 6 रन भनेर छँदै छैन कि 7 रन पनि छैन 8 रन पनि छैन इम्प्याक्ट भन्यो भने 9 रन 8 रन एउटा थियो अघि बिचमा एउटा हैन डाइरेक्ट चाहिँ लगाएको थियो कि थिएन मैले चाहिँ त्यो ख्यालै गरेन अस्ति चाहिँ अलि खालले अब धेरै क्रिटिसाइज गरेको थिए एनीवे केही छैन हातमा लगाएर पुसेर गरेको थियो नि यसले हैन यसरी चाहिँ गर्न पाउँछ सायद किनकि हातहरू चिपिराखेको हुन्छ कि ओके मिठो सिंगल फेरि पनि यहाँनिरबाट हान्न तानेका थिए तर अलिकति लागेन सागर ढकाल जस्तो रहेछ यो मिलिन्द कुमार होला यो सागर ढकाल जस्तो फेस देख्छु त हेर्दा 8 को करेन्ट रन रेट पनि पुग्न थालेको छ 8 रन एउटा चौका अनि बाँकी बलमा सिंगल आयो भने 9 रन त पुगि नै हाल्छ के डाइरेक्ट सपोर्टमा सिधै चाटेको थियो हो रुल पनि के हो भन्नु भएको छ फेरि बललाई पुस्यो होला नि त पुस्यो कि पुसेन बललाई थुक लगाएपछि अन्तिम बल रोहित पौडेल रहेका छन् चाहियो चौका रोहित पौडेलबाट ओए बल हावामा क्याच आउट हुन्छ नि जस्तो छ र क्याच आउट ड्रप भयो कि जस्तो पनि देखिन्थ्यो ठिकै छ वेल प्लेड भन्न सकिन्छ रोहित पौडेललाई पनि र यो विकेट जान जरुरी चाहिँ किन थियो त भन्दाखेरि साथीहरु हाम्रो लागि टाइगर आउन बाँकी थियो क्या त्यही भएर रोहित पौडेल अलिअलि हानेर गए के भन्दा विस्फोटक हान्नको लागि अब दिपेन्द्र सिंह ऐलीको इन्ट्री हुँदैछ त्यही भएर 27 बलबाट आएको यो 45 रनको पार्टनरशिप पर्फेक्ट छ रोहित पौडेलले हान्न खोजे बल हावामा उड्यो अघि पनि हाम्रो गरे अनिल शाही आउट भएको थियो नि क्याच आउट हैन गुलसन झाले चाहिँ हान्दाखेरि बल आकाशमा उडेको थियो र क्याच आउट रूपमा आउट गएका थिए त्यस्तै जस्तो अहिले पनि रोहित पौडेल क्याच आउट भए अहिलेको लागि यो विकेटमा टेन्सन मार्नु पर्दैन ल्या विकेट गयो नेपाल भन्ने कन्डिसन छैन किन भन्दा हाम्रो लागि टाइगर
टाइगर चाहिँ यहाँनिरबाट आउनेवाला छन्। त्यस कारणले गर्दाखेरि हाम्रो लागि टेन्सनको कुरै भएन। ल 17th ओभर सकिदाजेलसम्म नेपालले बनाएको छ यहाँनिरबाट 8 रन ल्याएको छ। म तपाईँलाई ओभर टाइमलाइनमा पनि देखाउन चाहन्छु अहिलेसम्मको कन्डिसन कस्तो छ हेरिहालौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले है, सुरुवातदेखिकै छ यहाँनिर है, फेरि अहिलेको मात्र होइन कि सुरुवातदेखिकै छ। यस्तो छ है, फर्स्ट ओभरमा 2 7 3 9 2 रनसम्म पनि हानेर रहेछौँ है हामीले, 3 रन पनि हानेर रहेछौँ। दुईटामा चाहिँ एकदमै खराब गरेछ 2 र 3, अरूमा चाहिँ त अब पछिल्लो तपाईँले हेर्नुहोस् न 10 ओभर पछि चाहिँ नेपालले पुरै रन ल्याएको छ क्या। 10th ओभरमा 7 8 15 16 31 9 40 40 48 48 15 63 63 10 73 73 8 73मा 8 जोड्दाखेरि 81 रन ल्याएको रहेछ नेपालले। 10लाई समेत इन्क्लुड गर्दाखेरि 9 ओभर हुन्छ होला। 9 ओभरमा 81 भनेको 9कै रेटमा चलिराखेको छ क्या। होइन 8 ओभरमा हुन्छ 17सम्म पुग्दा 7 ओभर र 10thलाई पनि कन्सिडर गर्दाखेरि होइन 8 ओभरमा चाहिँ 81 रन ल्याएको रहेछ यार नेपालले। नेपाल 8मा 81 भनेको त 10को रेटमा हिँडिराखेको छ नि त। टाइगर इज ब्याक 135 4 17.2 ओभर रियानबाट सिङ्गल आएको छ। फेरि पनि एउटा ओपनर टिक दिँदाखेरि पनि धेरै फरक पर्दो रहेछ क्या है। टप अर्डर ब्याटरहरू मध्ये कुनै एकजना मात्र टिक दिँदाखेरि पनि यो रनमा चाहिँ धेरै नै इम्प्याक्ट हुने। 500 लाइक पुऱ्याइदिनु होला। 500 जना साथीहरूले हेर्दै हुनुहुन्छ, सबैजनाले एकैसाथ लाइक गरिदिनु भयो भने हामी 500 होइन 600 लाइक पुगिन्छ। जसले लाइक हान्नु भएको छैन लाइक हानिदिनु होला। 977 नेपाललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। 137 रन 4 विकेट सिङ्गल आएको छ। भर्खरै कभरमा खेलिरहेका छन् टाइगरले, दिपेन्द्र सिंहले। म्याउ हुँदैन साथीहरू, अस्ति कहाँ म्याउ गरेर, अस्ति त आक्रमणै गरे त। घाइते बाघ थिए, घाइते बाघले आक्रमण गरेको देखिहाल्नुभयो। अस्ति पनि राम्रो रन हिर्काएका थिए, प्लेयर अफ द म्याच बने। 27 रन बनाएका थिए, 27 कि 28 रन बनाएका थिए। बाघ त बाघ नै हो नि, बाघ भएर घाँस खाँदैन साथीहरू। बाघले मासु नै खान्छ, सिकारै गरेर खान्छ, बाख्रा खान्छ, हरिण खान्छ, मृग खान्छ, के खान्छ, घाँस खाँदैन साथीहरू। त्यही भएर टाइगर इज टाइगर। कहिले काहीँ नआउला फरक कुरा होला, तर टाइगरले यहाँबाट म्याउ गर्दैन साथीहरू, रोर गर्छ साथीहरू। ओके 138 रन 4 विकेट। बाघ जस्तो बाघ कसरी कराउँछ रे भैँसीले खेलेको छ। अब बिचमा अब कहिले काहीँ अब यसो भैँसीहरूले पनि अर्ना भैँसीको त सिङ हुन्छ नि त, बिचमा अलिअलि खेलेको जस्तो भएको थियो। त्यही पनि आफ्नो ऱ्याङ्किङ उनले घट्न दिएका थिएनन्, झन् बढिराखेको थियो। 6औं पोजिसनमा भएका दिपेन्द्र सिंह 7औंसम्म पुगेका थिए। अलिकति पछि पनि पुगेका थिए, एक समय 8 9 तिर पनि पुगिसकेका थिए गरे। फेरि उनले कमब्याक गरिदिए। त हुन्छ त्यो भनेको अप डाउन त भइ नै हाल्छ नि त प्लेयरहरूको। आज कुशल भुर्तेले राम्रो खेल्दैछन्। अहिलेसम्म भएका सबै इनिङहरूलाई आजको एउटा इनिङले बिर्साइदिनेवाला छ, सामाजिक सञ्जाल तात्तिनेवाला छ आज कुशल भुर्तेलको नाममा होइन। र अस्तिको स्कोरलाई पार गराउला कि नगराउला भन्ने अलिकति यहाँनिरबाट कता कता डाउट हुँदैछ मलाई चाहिँ, किनकि हामीसँग छ तर किन डाउट मान्ने। जब हामीसँग कुशल भुर्तेल छन् त किन डाउट मान्ने। छक्का आउनेछ यहाँनिरबाट कुशल भुर्तेलबाट। अस्ति पनि हामीले 18 ओभर सकिँदा 150 रन पुर्याएका थियौँ भने आज हामीले 145 रन पुर्याएका छौँ 4 विकेटको नोक्सानमा। कुशल भुर्तेलले आज 75 रन हिर्काउँदै गर्दा 44 बल मात्र उनले स्पेन्ड गरेका छन् र निकै राम्रो स्क्वायरतर्फ, डिप स्क्वायरको क्षेत्रतर्फ मिठो छक्का लगाइदिएका छन् र यो छक्का शानदार थियो। स्टेडियम कटेको छ, रातिको समय भएको कारणले अघि बल हराएको हुनुपर्छ सायद। र तपाईले भर्खर मात्र हामीसँग जोडिनु भएको छ, यो म्याच लाइभ कसरी हेर्ने थाहा छैन भने तपाईहरूले हामीले कमेन्टमा पिन गरिदिएका छौँ, त्यो लिङ्कमा गएर तपाईहरूले नेपाल वर्सेस युएसए सेकेन्ड T20I म्याच भनेर लेखेको होलामा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ। सिङ्गल आएको छ, थर्ड म्यान एरियामा फिल्डर राखेको रहेछ, स्लिप जसरी राखेको रहेछ, अलिकति पछाडि राखेको रहेछ। 1 रन प्राप्त गर्नेछन्। 146 रन पुगेको छ 4 विकेटको नोक्सानमा। अस्तिभन्दा 4 रन कसरी कम भयो यस्तो रन हान्दै गर्दाखेरि पनि। बिचमा अस्ति अझै धेरै हिर्काएर थियो कि सायद 15-16 रन पनि हिर्काएको थियो नि त लास्टको फेजमा नेपालले। त्यही भएर चाहिँ अलिकति यहाँनिर हाम्रो कम भयो जस्तो देखियो। अस्तिको म्याचमा नेपालले 18 ओभर सकिँदासम्म चाहिँ नेपालले हिर्काएको थियो, 150 हिर्काएको थियो। आज चाहिँ 146 हिर्काएको छ। अलिकति थोरै फरक परेको, त्यस्तो धेरै फरक परेको होइन, थोरै फरक परेको। तपाईँले ओभर टाइम लाइनमा पनि हेर्न सक्नुहुन्छ।
12 रन 15 रन र 16 रनमा 3टा मात्र हाम्रो 10 भन्दा ठुलो छ हैन 10 को यो 16 ओभरमा 10 छ एउटा अब हामीलाई चाहिँ 15 गरेर 30 रन हान्नु पर्यो के 30 रन हाने भने 176 हुन्छ मलाई त किन आज 170 क्रस गराउनु पर्छ जस्तो अघि नै पनि मैले भनेको थिएँ 100 आज कति हाल्ला 977 प्रो भनेर सुन्नु भएको थियो मैले 170 भनेको थिएँ 170 क्रस चाहिँ गर्नु पर्यो पहिलो बल मिस भएको छ भुर्तेलले यहाँनिर तयार त गरेका थिए हान्नको लागि हवाई फायर भुर्तेलले सहित लागि भयो कि नि सय त यस्तो लक हो है 100 भनेको लक हो अब हामीसँग जम्मा 11 बल मात्र बाँकी छ पहिलो बल डट बल भयो छक्काहरू 3टा जति लाग्यो भने भुर्तेलको सेन्चुरी हुनलाई त टाइम लाग्दैन हैन दिपेन्द्र सिंह अहिले छन् अब यसपछि मेबी करण केसी और सोमपाल गामी नै ब्याटिङमा आउँछन् होला हैन अथवा आरिफ शेखको त आउँदैन एन्ट्री अस्ति जस्तै करण केसीलाई नै आज पनि 6 नम्बरमा अथवा 7 नम्बरमा यसरी ब्याटिङ गराउँदाखेरि धेरै राम्रो हुन्छ अस्ति आएन भनेर आज नआउने भने हुँदैन यसपालि इनसाइड एज फेरि पनि ब्याटमा कनेक्सन नभएको कारणले गर्दा Zinc helps make sunscreen possible, so we can enjoy planet sun. 160 चाहिँ क्रस हुन्छ कि हुँदैन थोरै यहाँबाट आफूलाई मोटिभेट गर्दैछन् कुशल भुर्तेलले दिपेन्द्र सिंह अहिले हान कि स्ट्राइक दे भन्दैछन् कि तिमीले हान कि मलाई देऊ भनेर भन्दैछन् ठिकै पनि हो दिपेन्द्र सिंह अहिले फेरि छोटो समयमा आएर लामो इनिङ पनि खेलिदिइराखेका हुन्छन् नि त भुर्तेलले दुईवटा बल मिस हुँदा पनि कता कता च्वास्स भइराखेको छ तेस्रो बल 79 यसपालि सिंगल बाउन्सको रूपमा गएको छ 4 रनको लागि मिठो नतिजाको लागि के अरे यो पर्खाइ गर्नुपर्छ राम्रो प्रतिफलको लागि हामीले केही समय कुर्नुपर्छ प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै मिठो चौका लगाइदिएका छन् र 150 क्रस गर्नेछ तेस्रो बलमा अस्ति हामीले दुईटा ओभरबाट रनै हान्न सकेका थिएनौँ आज होपफुली अस्तिको जस्तो नेपालले गल्ती नगरोस् 150 रन 4 विकेट लाइभ मेरो च्यानलमा छ अरे हो र थाहै थिएन ब्रदर फर द फर्स्ट टाइम ब्रदरमा लाइभ हेर्न पाइन्छ जस्तो छ यार ओके मामाको 1200 रन पुग्यो T20I मा ल कङ्ग्रेचुलेसन तपाईहरुले स्टार्स पनि हेर्दै हुनुहुँदो रहेछ भुर्तेलले 100 हान्छ कि जस्तो छ भन्नुभयो त्यसको लागि छक्का जानु पर्यो यो बल कम अन यसपालि स्ट्रेट खेलिदिए 6 रनको लागि निकै नै पावरफुल शट अगाडिपट्टिको स्क्रिन पनि कटाइदिएका छन् यार साथीहरु अगाडिपट्टि त्यो राखेको साइड स्क्रिन हुन्छ नि कालो कालो कलरको त्यो बोर्डलाई समेत कटाइदिएर बाहिर गएको छ बल त अब हरायो रातिको समय हो नि त स्टेडियम बाहिर पुगेपछि त नयाँ बल चाहिन्छ अब त्यो बल कसले खोजेर ल्याउने यो त राति हो अमेरिकामा र 86 रन पुगेको छ दुईटा बलमा दुईटा छक्का हिर्काइदिए भने 98 रन पुग्छ कुशल भुर्तेल होपफुल्ली यो दुईटा बल उनले खेल्ने टाइगरले उतातिर अनि त्यसपछि यसो उस गरिदिए भने त भइ त हाल्यो हामीलाई के छ र हैन जानु पर्यो यता सेन्चुरी नै आउँछ कि जस्तो त्यो आवाज कता फिल हुन्छ तर अब गेम हो हेरौँ है जति पनि गरेका छन् आज तारिफ योग्य छ एकदमै 49 बलमा 86 रन हिर्काएका छन् सम्भवतः आज सेन्चुरीको नजिक पुग्दैछन् जसदीप सिंह सुरुको दुईटा बल डट बल हुँदै गर्दाखेरि ल्या नेपालले के गर्न लागे जस्तो देखिन्थ्यो त्यसलाई क्विकली रिकभर गरेपछि 4 बलमा 10 रन हाने जस्तो देखियो यो नै हो क्या खुबी भनेको भुर्तेल के एनदर 6 को लागि जान्छन् त भनेको तर दिपेन्द्र सिंह अहिले यहाँनिरबाट जबरदस्त उताएका छन् कुशल भुर्तेललाई सायद भुर्तेलले रन लिन पनि चाहेका थिएनन् होला होइन यार तिमीले सकेनौ यसरी नछोड छक्का र चौका त हान्यो मेरो पनि हात चिलाएको छ भनेर दिपेन्द्र सिंह अहिले पुगेका छन् स्ट्राइकमा र यस्तो हुन्छ दिपेन्द्र सिंह अहिले अन्तिम बलमा 6 रन हान्दिए भने कुशल भुर्तेल स्ट्राइकमा हुन्छन् कुशल भुर्तेललाई फेरि 100 रन पुर्याउनलाई अपर्च्युनिटी पनि हुन्छ दिपेन्द्र सिंह को स्ट्राइक ठिकै हुन्छ ओके अन्तिम बल सामना गर्दैछन् दिपेन्द्र सिंह द रियल टाइगर के छक्का लगाउला नि त दिपेन्द्र सिंह मिनिमम चौका त चाहियो बल उडेको छ 6 रन नै जानेछ वाह अगाडिपट्टिको डिजिटल स्कोरबोर्ड ओ क्याच भएछ सरी क्याच 6 रन होइन त साथीहरु यसले किन 6 रन देखाएको यसले बिल्ला हान्दियो नि साथीहरु विकेट पो गएछ यार ओ नो 157 मा 5 विकेट गएको छ ल मैले त 6 रन नै हाने भनेको पावर पुगेको रहेनछ के ल ठिकै छ टाइगरले आज हान्न त खोजेका हुन् के रे धेरै हात्ती जस्तो छ हाम्रो टाइगर गएर सिधै हैन नन स्ट्राइकरमा बस्या पनि त हुन्थ्यो नि
गए हान्छु भनेर गएको होला के अरे जस 11 रन आएको छ ठिकै छ टाइगरलाई गाली गर्न मिल्दैन आज म्याउ त भयो टाइगर हल्का आज टाइगर भन्दा अगाडि नै यहाँनिरबाट हाम्रो भोटेलले चाहिँ शिकार गरिसकेका छन् क्या त्यही भएर त्यो टेन्सन मान्नु पर्दैन उनले पनि हान्न खोज्दाखेरि आउट भएको हो नि त होइन लास्ट फेजमा हाने नै हो जसरी भए पनि उनले चाहिँ इफोर्ट चाहिँ लगाएको अलिकति क्रस भएन क्या त्यहाँनिरबाट त्यो अरुण जोन्स रहेछ क्या फ्याट देखियो मैले त छक्का यो क्रिकेटको स्कोर अपडेट गर्ने पनि खुसी भएर दिपेन्द्र सिंह ऐरीलाई छक्का दिइसकेको थियो मैले पनि यहाँ छक्का गएको देखेर छरन भनेर सेलिब्रेट गरेको यता लाइभ स्ट्रिम फेरि 10 सेकेन्ड ढिलो आउँछ नि त हेर्दाखेरि त सिधा हातमा गएको रहेछ होइन आली पाउँदैनन् अब सोमपाल कामी र करण केसीमा एउटा आउँछन् अब करण केसी नै इन्ट्री हुन्छ होला करण केसी नै इन्ट्री हुन्छ होला अरू त मैले अप्सन देख्दिनँ कि सोमपाल कामीलाई पनि ल्याउला ल्याउन त अब हेरौँ न कुशल भुर्तेल स्ट्राइकमा रहन्छन् भुर्तेल अन स्ट्राइक आरिफ शेखको इन्ट्री ओके अली खान विरुद्ध यहाँबाट 1 रन मात्र ल्याएको छ नेपाल 158 रन भएन है भएन आरिफ शेखलाई चाहिँ किन लास्ट मोमेन्टमा आएर छक्का हान्दियो भने त ठिकै हो मलाई त सँगै लाग्छ हो आरिफलाई ल्याउनु त खै के हो है आरिफले लगाउला र छक्का एउटा छक्का लगाइदियो भने त धेरै ठिक हुन्थ्यो कि अब हेरौँ म त केही भन्दैन आरिफले ल्याएको विषयमा म केही पनि भन्दैन लाग्नु पर्यो तर लागेको छ भनेको थिएँ यो त अलिकति रिफ्ट रहेछ के दोस्रो बल अली खानले बलिङ गर्दैछन् आरिफ शेखलाई वाइड आएको छ 159 सोमपाललाई ल्याए पनि हुन्छ फास्ट बलिङमा त होइन अब करण केसी पनि अप्सन थियो आरिफले हान्यो भने अब एउटा छक्का हान्नु पर्यो आरिफ आएर उनले भनेको त छक्का हान्नुको लागि आएको हो नि त अब त्यो हान्दियो भने ल ओके ठिकै गरेछन् भनौँला 15 लाखमा बिग्यो खेलाडी हो यार एनपिएलमा हान्नु त पर्यो नि भोर्तेलले चाहिँ 88 रन बनाएर खेल्दैछन् दुईटा छक्का अब रोटेसन गर्दै पनि हुन्थ्यो मात्र होइन करण केसी र सोमपाल त बाहिर प्याड लगाएर बसेका छन् फेरि आरिफलाई चाहिँ पठाएछन् अब टार्गेट पुग्यो भनेर पठाएको हो कि हो आई डोन्ट नो 700 जनाले हेर्नुहुन्छ लाइक 500 पनि पुगेको छैन 700 लाइक नै पुऱ्याइदिनु होला सबैजनाले साइन गर्नु भएको छ ओके स्क्वायर तर्फ खेलिदिए आरिफ शेख 1 बाउन्स 2 बाउन्स हातमा गयो जसदेव सिंह बललाई होल्ड गरिदिए 1 रन हानेर त भएन क्या नो बल आए पनि हुने नि अरे हो के अरे अब कुशल भुर्तेलले अब छक्का दुईटा हान्दियो भने पनि हुन्थ्यो 164 अस्ति त टोडिनेवाला छ आज होइन अब मैले मेरो एक्सपिरियन्स 170 प्लस हो त्यो भनेको 175 देखि 179 सम्म पनि हुन सक्ने भयो होइन 179 सम्मलाई अब 170 यस मा चाहिँ गर्नु पर्यो भन्ने कुरा हो अब 4 बल बाँकी रहेको छ कुशल भुर्तेल ओके राम्रो शट छक्का चौका गएको छ राम्रो स्कोपिङ शट ट्राई गरेका थिए 6 रन होइन यो 4 रन आएको छ र 166 होइन 164 रन पुगेको छ 4 रन प्राप्त भएको छ नेपालको र कुशल भुर्तेलले पनि 92 रन बनाएका छन् 92 रन पुगेको छ यो चौका सँगसँगै ट्राई त गर्दैछन् यस्तो शटहरू पनि धेरै ट्राई गर्दैछन् त्यहाँ एउटा स्लिपमा राखेका फिल्डर गल्लीका फिल्डर पनि कुद्दै थिए र 4 रन सँगसँगै 164 रन पुगेको छ अर्को बल यहाँबाट सामना गर्ने क्रममा यसपालि निकै माथि छ वाइड देन न वाइड छ त यार माथिबाट गएको छ दुईटा चौका चाहियो क्या अब कुशल भुर्तेललाई 100 बनाउनको लागि ए वाइड दियो क्या हो 1 बाउन्स चाहिँ दियो बल्ल हेर्दैछ आज अम्पायर पनि फरक रहेछ कि क्या जस्तो मान्दैछ कि यही थियो अस्तिको एउटा छक्का एउटा दुईटा चौका हेरिए पनि हुन्छ अब यही बलले डिसाइड गर्छ कि उनको सेन्चुरी हुन्छ कि हुँदैन आज पनि फेरि 99 मा गएर रोकिने हो कि है नट आउट भयो भने त त्यसलाई हामीले रेस्पेक्ट पनि गर्नुपर्छ रेस्पेक्ट त यसै पनि आइसक्यो कुशल भुर्तेललाई त्यही पनि के 100 बनाउँदा र 99 मा नट आउट भनेको उस्तै कुरा हो 1 रन पो आयो यार छ्या ब्याटमा मिस भयो रन आउट पो भयो त मलाई लाग्छ आरिफ शेख रन आउट भएका छन् कि जस्तो लाग्यो हो रन आउट हो साथीहरु विकेट भएको छ आरिफ शेखलाई ल्याएर केही भयो त केही भएन क्या
आए एक बल खेले एक रन रोटेसन दिए अनि आउट भयो रन आउट भयो आरिफ शेख केही भयो त आरिफको ठाउँमा करण केसी अथवा सम्पाल भइदियो एउटा छक्का हान्थ्यो होला फर्स्ट बलमै हैन त्यो चाहिँ हामीले अलिकति प्लेयरहरू ल्याउने बेलामा चाहिँ विचार गर्नु पर्यो आरिफ नराम्रो प्लेयर होइन अब राम्रो प्लेयर हो तर उनलाई थोरै हिट टेक्स सम टाइम जस्तै रोहित पौडेलले अघि 3-4 बल खेलेपछि चौका हेरिरहे उनले रोहितले त बरु अब कप्तान हुन् राम्रो ब्याटिङ गरिरहेको छ अहिले पछिल्लो समय ठिक छ भीम सार्की आरिफ शेखहरूले नराम्रो ब्याटिङ गर्दैनन् नि T20मा पनि तर उनीहरूले चाहिँ थोरै समय लिन्छन् क्या कम्तीमा 7-8 बल 10 बल खेलेपछि बल्ल राम्रो ब्याटिङ गर्न सक्छन् छक्का नि हान्न सक्छन् तर उनीहरूले थोरै लिटल बिट टाइम लिन्छन् क्या त्यो भएको कारणले गर्दाखेरि हो करण केसी इज हियर फर द लास्ट बल टु फेस एउटा छक्का आउला त करण केसीबाट त आज पनि 164 मा जाने हो हामी स्कोर त 70 आउँछ कि आउँदैन यार ओके शट र गगनचुम्बी 6 रन नै आउनेछ 170 नै पुग्यो फाइनल्ली यो 4 रन छैन होला 6 रन नै हुनुपर्ने हो लाइन क्रस गरे जस्तो मान्दैछु देख्नु भने इम्प्याक्ट अफ करण केसी एन्ड अदर प्लेयर्स यो फरक पनि हुनुपर्छ क्या एउटा T20I अथवा एउटा फिनिसरमा चाहिँ यतिको लेभल हुनुपर्छ मैले करण केसी यसै भन्दिनँ कि करण केसीलाई अलिकति राम्रो ब्याटिङ अर्डरमा ल्याऊ भन्दिनँ नि ओडिआईको लागि हो भने ठिक छ सम्पाल कामले अगाडि पठाऊ सन्दीप लामिछानेलाई अगाडि पठाऊ करण केसी भन्दा लास्ट स्टेजमा करण केसी 50 ओभरमा नटिक्दाखेरि होइन अगाडि गाले टिक्दैन भने लास्ट स्टेजमा चाहिन्छ नि त करण केसी हिटिङ गर्नको लागि त्यो बेलामा 7 नम्बरमा नपठाऊ 8 नम्बरमा नपठाऊ 9-10 नम्बरमै राख इट इज ओके तर T20I क्रिकेटमा करण केसीलाई अगाडि पठाऊ र हेर्दै गर्दाखेरि देख्न सकिन्छ करण केसीले हो हिँडिरहेको करण केसीले हो है करणको छक्का हो किनकि त्यो रोटेट भन्दाखेरि रनआउट भयो हो 98 होइन है कुशल भोटेले यो मिल्छ रन टोरी र यो छक्का फेरि करण केसीको रेस्पेक्टको लागि यहाँबाट देखाउन सकिन्छ है करण केसीले अन्तिम बलमा छक्का हिँडिरहेका थिए र करण केसीले एक बल सामना गर्दाखेरि 600 को स्ट्राइक रेटमा उनले राखेका छन् भोटेलको 92 रन नै हो 54 बलबाट त्यहाँ रनआउट भएको कारणले रोटेसन भएको थियो र जो चाहिँ विकेट किपरतिर गएका थिए आरिफ शेख उनी रनआउट भएर आउट भएका हुन् द्याट्स वाइ करण केसीको छक्का हो यो स्क्रिनमा देखेको कुरालाई बिर्सिनुहोस् न मैले भन्न त भनिरहेको छु अहिलेदेखि होइन र सबैजनालाई धन्यवाद हाम्रो लाइक पनि 531 पुगेछ 650 जनाले हेर्दै हुनुहुन्छ लाइक गरिदिनु होला अब हामी हेर्नेछौँ आज नेपालले कस्तो ब्याटिङ गर्यो त भनेर चाहिँ म यहाँनिर क्विकली तपाईँहरूलाई यहाँनिरबाट रिभ्यू पनि देखाउँछु आजको ल एकैछिन धैर्य गरौँ म यहाँनिरबाट तयार पारिहाल्छु मेरो लागि त स्पेसल नै छ यहाँनिरबाट फेरि है स्कोर कार्डहरू देखाउने पनि मसँग सिन चाहिँ यहाँनिरबाट फरक नै हुन्छ एकदमै राम्रो तरिकाको आजको नेपालको स्कोर कार्ड हेरौँ कुन ब्याटरहरूबाट तपाईँ सेटिस्फाई हुनुहुन्छ आज र कुन खेलाडीहरूले के बिगारे त भन्ने कुराको हामीले थोरै यहाँनिरबाट हेर्नेछौँ र ओके हियर इज द स्कोर कार्ड आइसकेको छ मेरो यहाँनिरबाट स्क्रिनमा देख्न सक्नुहुन्छ यो स्कोर कार्ड फेरि अलिक स्पेसल नै छ फेरि यो तपाईँले कहीँ खोजेर भेटाउनुहुन्न है र अनिल शाह एकदम सफ्ट आँखाले हेर्न मिल्ने टाइपको छ होइन क्लियर छ नि यो क्रिकेट एक्सचेन्जको होइन क्विक इन्फोको स्कोर कार्ड नै होइन कि यो चाहिँ ट्याक्क आँखाको लागि कम्फर्टेबल टाइपको राम्रो कलरमा छ क्या त्यही भएर चाहिँ यसो हेर्नलाई चाहिँ सजिलो हुन्छ भनेर हो र अनिल शाहले 31 बलमा 25 रन आज अनिल शाहको बारेमा के भन्नुहुन्छ साथीहरूलाई भनिदिनुहोस् त आज 43 रन खायो रे अली खानले हो ल ठिक छ मैले ख्याल गरिनँ अब हेरौँला अनिल शाहको बारेमा के भन्न चाहनुहुन्छ त साथीहरू तपाईँहरू लेख्दै गर्नुहोस् म एउटा क्रिकेटमा पोस्ट गरिदिन्छु नेपाल 170/6 in 20 overs innings कुशलले कति हेरिरहे कुशल भोटेलले 92 नट आउट हेरिरहे हैन 92 नट आउट 54 बलबाट बबाल हेरिरहेको यार कुशल भोटेलले त आज जस उनले चाहिँ पुरानो सबै चीजहरु बिर्साइदिए क्या हैन ल म यो स्कोर कार्ड पोस्ट गरिदिन्छु
ट्विट पनि गरिदिनु पर्यो। आज कुशल भुटेलले चाहिँ बबाल हिर्काएको क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले फोटो राखेको छैन कुशल भुटेलको। कुशल भुटेलको नयाँ फोटो राखिदिनु पर्यो है। कुशल भुटेलले बबाल खेल्यो हो। यहाँ रहेछ नि त एउटा फोटो दामी रहेछ ल। ढुङ्गा खोज्दा एउटा मिल्यो भने जस्तै आज कुशल भुटेलको यो फोटो त म तपाईँहरूले पनि देखाउँछु यार। यो स्क्रिनमा राख्नुपर्छ यार। कुशल भुटेलको रेस्पेक्टको लागि त आज राख्नै पर्ने हुन्छ। यो फोटो म तपाईँहरूलाई देखाउन गइराखेको छु। हो यो छक्का अघि हो। ओके कुशल भुटेलको रेस्पेक्टको लागि भयो भने आजको यो फोटो त एकछिन त स्क्रिनमा त राख्नै पर्ने हुन्छ। आज कुशल भुटेलले जुन छक्का लगाएका छन् त्यसरी 92 रन हिर्काएका छन् 54 बलबाट उनको रेस्पेक्टको लागि यति त जानै पर्यो होइन है। कुशल भुटेललाई बधाई दिन चाहिँ नबिर्सिनु होला है। आज कुशल भुटेलले 50 हिर्काइसकेपछिको यो सेलिब्रेसन रहेको छ। तर उनले आज 50 मात्र होइन 92 रन अलिकति अरू एक्स्ट्रा ओभर भइदिएको भए त उनले हान्थे नै होला होइन। अब के गर्नु यहाँ अलिकति उनको सर्टहरू अलि लागेन क्या लास्ट फेजमा। यदि त्यो सर्टहरू लागेको भए पनि पुग्थ्यो होला होइन। लास्ट फेजमा अलिकति लागेन सर्टहरू तर पनि उनको त्यहाँ पुगिसकेको पनि थियो अलमोस्ट पुगिसकेको थियो। ल 171 रनको टार्गेट छ अस्तिभन्दा अलिकति धेरै हो। तर अब युएसएले पनि आज अस्तिको गल्तीलाई सुधार गरेर अब यो टार्गेट चाहिँ यो चेजेबल छ कि छैन युएसएको लागि भन्न चाहिँ सकिँदैन है। अहिले नै नेपालले जितिसकेको चाहिँ भन्न सकिन्न। नेपालले राम्रो स्कोर नै पोस्ट गरेको छ। त्यो ब्याक टु ब्याक युएसएको भूमिमा उसको घरमा गएर ब्याक टु ब्याक यहाँनिरबाट हिँडाउनु भनेको यो चान्चुने कुरा चाहिँ होइन नेपालको लागि। ल अब चाहिँ हामी लाग्छौँ स्कोर कार्ड ब्रेक डाउन गर्नको लागि है त। ओके कुशल भुटेलको लागि धेरै धेरै बधाई। अनिल शाहले कस्तो खेल्यो भन्दै थिएँ तै त मैले भनेको मिल्यो त भन्नुभएको छ। मैले 10 ओभरतिर पनि भन्दै थिएँ 170 जति पुग्न पर्छ भनेर। अनिल शाहले 31 बलबाट 25 रन 2 चौका 1 छक्का 80 को स्ट्राइक रेट छ। आज अनिल शाहले नराम्रो खेलेको चाहिँ होइन है। फेरि पार्टनरसिप बिल्डअप भएको थियो। पुष्कर खडाजीलाई पनि स्वागत छ है। गुड मर्निङ भन्नुहुन्छ आशिष राईजीले। लाइभ कहाँ छ भन्नुभएको छ लाइभ लिङ्क पिन गरिदिएको छु मैले। अनिल शाहले 31 मा 25 बनाउँदै गर्दा भुटेलसँग चाहिँ मिलेर उनले पार्टनरसिप चाहिँ भने बनाएकै हो। त्यसपछि आशिष राईको कुरा गर्ने हो भने चाहिँ आज उनी अलिकति चाँडो आउट भयो। 4 बलमा 1 रन 25 को स्ट्राइक रेट छ। आशिष शेखबाट भने अलिकति रन आए जस्तो देखिएको छ। अब अनिल शाह फर्ममै छन् भुटेल आज फर्ममा आए। आशिष शेखले अब अस्ति राम्रै रन हिर्काएको तर आशिष शेखबाट अलिकति हाम्रो धेरैजनालाई चाहिँ स्ट्राइक रेट चाहिँ अलिकति प्रब्लम भयो भनेर धेरैजनाले बताउनु भएको छ। द्याट्स वाइ अब उनले आगामी दिनमा चाहिँ त्यो कुरालाई पनि सुधार गर्दै लानु पर्यो भन्ने कुरा हो है। आशिष शेख पछि अब कुशल भुटेलले आज 54 बलबाट 92 रन बनाउँदै गर्दाखेरि 6 वटा छक्का र 7 चौका लगाए। 6 छक्का 36 7 चौको 28 36 मा 28 जोड्दाखेरि कति हुन्छ 64 हुन्छ हो। त्यही नै होला 64 नै हुन्छ होला हैन। मैले एकदम छिटो क्याल्कुलेट गरेको छु। 64 रन त उनले ल 54 बलमा 64 नै रन त बाउन्ड्री र 6 को कारणले गर्दाखेरि आए भने उनको स्ट्राइक रेट माथि नै हुँदो रहेछ भनेपछि आज त उनले 64 आउट अफ 92 हिर्काएकै हो। गुलसन झा सर्ट एन्ड स्विट 12 बलमा 19 रन एउटा खराब शट एउटा आकाशमा गएको त्यो बल रोहित पौडेल र गुलसन झाको लागि उस्तै रह्यो र उनीहरू आउट भए। 12 बलमा 19 रन 2 चौका 1 छक्का रोहित पौडेल 2 चौका 14 बलमा 18 रन। रोटेसन राम्रो छ रोहितको 10 रन त उनले सिंगल डबल गरेर निकालेछन्। दिपेन्द्र सिंहले 3 बलबाट 2 रन आरिस शेख आएर 1 बलमा 1 रन बनाउँदै गर्दाखेरि भुटेलसँग अब रन गर्दाखेरि 1 रनमा आउट भए। करण केसी अन्तिम बललाई सामना गरे। आजको लागि सर्वाधिक स्ट्राइक रेट एउटा कागजी रूपमा स्ट्राइक रेटबाट हेर्दाखेरि 600 को स्ट्राइक रेट पहिलो बल सामना गरे छक्का हिर्काइदिए। आरिस शेखलाई अगाडि बढाउनु पर्थ्यो कि पर्थेन भन्ने कुरा फरक छ। अब आरिफले त्यति धेरै रन खाएको त होइन तैपनि बल खाएर बसेको त होइन रोटेसन त गरिदिइहाले 1 रन भए पनि 600 को स्ट्राइक रेट हान्ने करण केसीलाई हामीले अलिकति अगाडितिर चाहिँ पठाइदिँदाखेरि जब विकेट खसेको थियो नि त नेपालको होइन 5 विकेट खसेको थियो 18 पोइन्ट समथिङ 18 पोइन्ट ठ्याक्क 90 को लास्टमा खसेको थियो त 18.6 मा खसेको थियो। यो बेलामा खस्दाखेरि 6 बलमा त्यस अब हुन त 6 बलमा अब कुशल भुटेल नै पहिलो बल सामना गर्दै थिएन त तर त जे गरे खासै फरक त परेको थिएन त्यही पनि भन्ने कुरा हो। एनीवे आज हाम्रो फ्लप विकेट र पार्टनरशिपबाट हेर्ने हो भने सुरुमा 11 रनको पार्टनरशिप आशिष शेख आउट हुँदा त्यसपछि 49 रनको पार्टनरशिप 49 रनको पार्टनरशिप अनि त्यसपछि 39 रनको पार्टनरशिप
49 पनि राम्रो यो 39 पनि राम्रो सरी 29 को है दोस्रो पछि तेस्रो विकेटलाई 29 को ल ठिकै छ जस्ट डबल डिजिटको पार्टनरशिप हामीले नराम्रो भन्न मिल्दैन र 134 पुग्दै गर्दा यता AR रन जोड्ने भने फेरि 45 रनको पार्टनरशिप भनेपछि आजको हाम्रो हाईएस्ट पार्टनरशिप भनेको 49 कै रहेछ दोस्रो विकेटको लागि अनिल शाह र कुशल भुटेल बीचको 49 रनको त्यो पार्टनरशिप राम्रो रहेछ त्यसपछि अलिकति डेडली पार्टनरशिप बनेको यहाँनिरबाट 45 रनको रहेछ 89 बाट 134 पुग्दै गर्दाखेरि 49 रनको पार्टनरशिप चाहिँ यो राम्रो थियो र अनि त्यसपछि 45 रनको त्यो पार्टनरशिप अनि 134 बाट 157 पुग्दै गर्दाखेरि त्यहाँनिर 23 रनको पार्टनरशिप भएछ 157 बाट 164 पुग्दै गर्दा 7 रनको पार्टनरशिप र लास्टमा 6 रनको पार्टनरशिप हैन यसरी चाहिँ देख्न सकिन्छ अब हामीले बलरबाट हेरौँ युएको बलरहरु कुनकुनलाई धोयम त हामीले भन्ने कुरा आज सौरभ नेत्र भागरलाई चाहिँ हामीले धुन पाएनौँ 4 ओभरमा उसले सुरुमै फेरि आशिषलाई आउट गरेको थियो त्यो बेला नै यसले राम्रो गरिदियो क्या राम्रो गरिदियो अनि धुन पाएनौँ यसलाई मजाले धोइदिने भन्ने थियो आज 40 रन जति बनाइदिने भन्ने थियो अली खानलाई चाहिँ एकदमै चुटेका छौँ आज विकेट पनि निकालेन छ बिचराले है 10.75 आजको सर्वाधिक इकोनोमी फास्ट बलरहरु मध्ये आज मिलिन्द कुमारलाई पनि 1 ओभर पछि गरेको रहेछ केन्जिङलाई हेर्ने भने 3 मा 21 7 को एउटा स्पिनर हरमेश सिंहले 4 मा 36 यसले पनि विकेट निकाले आज त विकेट धेरै निकाल्न पाएनन् यिनीहरूले केन्जिङले चाहिँ दुईटा विकेट निकाले रहेछ र अलिकति राम्रो बलिङ भनेको आज सौरभ नेत्र भागरको रह्यो र यो बाहेकहरु सबैले हामीले बबाल तरिकाले खेलिदियौं जसदेव सिंहले पनि 32 रन गरिदिँदा दुईटा विकेट 8 को इकोनोमी रेट 8 भन्दा माथिको इकोनोमी रेट जुन हिरिरहेको छ तिनीहरु चाहिँ महँगै बलरहरु हो 7 लाई सम्म ठिकै मान्न सकिन्छ र 7 र एउटा 5 त रहेछ नि दुईटाको 4-3-7 ओभर चाहिँ अलिकति हाम्रो खराब भएछ र यसरी चाहिँ यहाँबाट पहिलो इनिङलाई हेर्न सकिन्छ अब दोस्रो इनिङ सुरु हुँदैछ र दोस्रो इनिङ सुरु हुन भन्दा अगाडि म सम्पूर्ण साथीहरुलाई लाइक गर्नको लागि अनुरोध गर्दछु र हाम्रो कुशल भुटेल यहाँनिर खेलाडीको नाम राखिदिएको छु 92 रन आज 54 बलबाट 7 चौका 6 छक्का हिरिरहेका यी खेलाडी आज चाहिँ खतरनाक प्लेयर बने आजको लागि नेपाललाई सर्वाधिक स्कोर बन्ने खेलाडी बने र अब हामी सेकेन्ड इनिङ तर्फ लाग्नेछौँ तपाईहरुलाई आजको पहिलो इनिङ कस्तो लाग्यो नेपालको रन अझै धेरै बन्न पनि सक्थ्यो होला हैन बीचमा अलिकति दुर्गा आज नेपालले पावर प्लेमा चाहिँ रन ल्याउन सकेन के आज नेपालले सुरुमा पावर प्लेमा रन ल्याउन नसकेको कारणले गर्दाखेरि आज नेपाललाई थोरै गाह्रो चाहिँ परेको चाहिँ थियो तैपनि नेपालले ओभरअल स्कोरमा खासै फरक चाहिँ त्यस्तो पाइएन 170 रन बनायो नेपालले 6 विकेटको नोक्सानमा 20 ओभरबाट अब 171 रनको लक्ष्य पछ्याउँदैछ युएसए र 120 बलबाट र निजन ढकाल जो अस्ति पनि राम्रो विकेट निकालिरहेका थिए उनी आज नेपालको लागि सुरुको बल स्टार्ट गर्दैछन् हेरौँ उनले कस्तो सुरुवात गर्नेछन् र सम्पूर्ण साथीहरुलाई फेरि पनि म जानकारी गराउन चाहन्छु लाइभ हेर्नको लागि माथिको लिंकमा जानु होला चलिराखेको छ त्यसमा जोइन गर्नु होला र म फेरि पनि लिंक तपाईहरुलाई शेयर गरिदिन्छु यहाँ मेरो कमेन्ट बक्समा पनि र यो जुनसुकै लिंकबाट गएर पनि तपाईहरुले प्राप्त गर्नुहुन्छ भुटेलको फोटो ब्याकग्राउन्डमा राख्नु न भन्दा सानो स्क्रिन छ यहाँ फेरि अड्दैन साथीहरु ब्याकग्राउन्डमा भन्दा पनि अब ठीक छ है मैले पोस्टहरु पनि गरिसकेको छु के अरे हाम्रो भुटेलको नाममा अब यसको फेरि नाम ठुलो छ के फेरि यो मुकाबला भन्ने वाइडबाट सुरुवात भएको छ यो मुकाबला भन्नेको फेरि नाम थोरै देखाइदियो हुन्थ्यो के उसले पनि धेरै देखाइदिन्छ नामै नअट्ने क्या फेरि नामै नअट्ने र सर्टकटमा नाम हाल्दै हुन्थ्यो नि यसले पनि ल यो आउट भएपछि त भइ नै हाल्छ पहिलो बल वाइडबाट सुरुवात गरेको थियो एलबिडब्ल्यूको अपिल लेग भाइ चाहिँ अम्पायरले पनि दिँदै दिएन एलबिडब्ल्यूको अपिल थियो सुरुवातमै आरिफ शेख राशिद शेख दुवैजनाले अपिल गर्दै थिए लेग किपरको साइडबाट र अहिले लागि गएको छ डट बल यसरी सिंगल र गेम चेन्जर म्याच यहाँ युएसए नो भर्दा नो नेपालको जस्तो छ मल्ल छ अरे मुक्का मल्ल मुक्का हान्ने मल्ल भनेको के यसलाई मुक्का हान्दिने भनेको तर यो त एलबिडब्ल्यू थियो कि यार यो पनि है कलम भ्यालु 6-7 मा पठाउनु पर्ने हो खासमा T20 मा त भन्नुभएको छ हो त नि हैन यस्तो कुराहरु अब हामीले भनेको अनुसारको हल्का सुनवाई चाहिँ भइराखेको छ आज त धेरै थिएन लास्ट ओभरमा थियो हैन आरिफलाई पठायो अब आरिफ भन्दा अगाडि ब्याटिङ गर्ने टाइपको खेलाडी त होइन इनफ्याक्ट भन्नुपर्दा यदि चाँडै विकेटहरु जाँदाखेरि आरिफै आएर नै गर्ने हो नि त अर्डर अनुसार जाने हो आज अर्डर अनुसार गयो के सम्पर्क आइले भन्दा चाहिँ अगाडि पठाए नै हो खुसीको कुरा
सोमपालले पनि हान्न सक्दैन भन्ने हो क्या, तर करण केसी चाहिँ छोटो समयमा मिठो रिजल्ट निकाल्न सक्छन् क्या, त्यही भएको कारणले गर्दाखेरि हो। ओके, दोस्रो बल पछि अब यहाँनिरबाट तेस्रो बल हेरौँ के हुनेछ। सबैजना साथीहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो लाइभ स्ट्रिममा। फेरि पनि दोस्रो इनिङको ब्रेक पनि गरिलिन आज त। हरिचन्द्रकाल सुरुमा वाइड दिएका थिए, त्यसपछि एउटा लेग बाइज अनि त्यसपछि 0 रन। अहिलेसम्म 1 रन मात्र दिएका छन् इम्प्याक्ट गर्नु पर्दाखेरि उनले। अली खानको विकेट छैन दादा, छैन रहेछ आज चाहिँ 43 रन हिर्काइदिएको छ। विकेट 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 भन्नुभएको छ सुरेश कुमार श्रेष्ठजीले। ओके, उत्कृष्ट बलिङ मिड विकेटको क्षेत्रतर्फ गएको छ बल। 1 रन अनिल शाहले बललाई पक्रेका छन्, 1 रन नै छ। 600 लाइकको लागि धन्यवाद। अब 650 छ आज। वान के त आज पनि पुग्नु पर्ने लाइक त हैन, लाइक चाहिँ हान्न नबिर्सिनु होला है। दाइ लाइक कसरी हेर्ने भन्नुहुन्छ, लाइभ हेर्नको लागि म फेरि एकपटक चेक गर्छु, यसमा आइराखेको छ हैन। माथिपट्टिको लिङ्कमा जानु होला, मैले जुन पिन गरिदिएको छु त्यसमा गएपछि तपाईले तलपट्टि स्क्रोल गर्दा नेपाल भर्सेस युएसए सेकेन्ड T20 भनेर लेखेको देख्न सक्नुहुन्छ र फिक्चर्स लिस्टमा लाइभ भनेर रातो कलरको छ, त्यसमा सुरुको वाचलाइमा क्लिक गर्नुभयो भने तपाईले कान्तिपुरलाई लाइभ देख्नुहुन्छ। अनि त्यसपछि फेरि अर्को दोस्रो पनि छ, दोस्रो वालामा तपाईले विदेशबाट हेर्ने वर्ल्ड वाइड लिङ्क रहेको छ, त्यसमा गएर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। चलिराखेको छ दुवैमा है, मजाले चलिराखेको छ। मैले भर्खरै पनि चेक गरिसकेको छु र यसपछि यहाँनिर 3 रन पनि भइसकेको छ युएसए को। भर्खरै 1 रनले थप्यो 4 रन पनि गइसकेको छ। 1-1 रन गर्दै यहाँनिरबाट 4 रन पुगेको छ कि 3 रन हो, एकचोटि हेरिहालौँ, कन्फर्म गरौँ। तर राम्रो यर्कर टाइपको बलिङ गरेका थिए त फेरि। अब अपिल पनि थियो र 4 बलबाट 4 रन है, एउटा वाइड एउटा डट बल एउटा लेग बाइज एउटा दुईटा सिंगल ब्याटरले हानेको भनेको त्यही 2 रन नै हो। मुकामेला भनेको स्कोरै देखिएन त यार, ठुलो रहेछ क्या यसको नाम, त्यही भएर अब यो मुकामेला मात्र राखिदिनु पर्ला जस्तो छ एकछिन चाहिँ। डट बल हुनेछ, एकदमै राम्रो बलिङ, एकदमै राम्रो बलिङ, उत्कृष्ट बलिङ, उत्कृष्ट बलिङ। आज हाम्रो लागि पर्फर्म गर्ने खेलाडी ब्याटिङबाट हेर्ने हो भने आज कुशल भुर्तेलले आज खतरनाक हिर्काइदिएका थिए। भुर्तेलको फोटो राख्ने भन्नुभएको थियो, कहाँनिर राख्ने त भुर्तेललाई। ल नेपालकै फ्ल्याग माथि राख्दै युएसए तिर राख्दै हुन, युएसए लाई धोएको भन्ने हुन्छ हैन, युएसए लाई धोएको चाहिँ हाम्रो कुशल भुर्तेलले हो। सो ओके, फेरि पनि अर्को एउटा डट बल, उत्कृष्ट सुरुवात छ हाम्रो हरिचन्द्रकालको। 3 रन मात्र दिएका छन् यार उनको नाममा चाहिँ। ओभरअल 4 भयो, एउटा लेग बाइज उनको नाममा कन्सिडर हुँदैन र यसरी देख्न सकिन्छ युएसए 4 रन बनाउने छ पहिलो ओभरबाट। यहाँ यो कलर चेन्ज गरेर हिँड्छ क्या मैले साथीहरु, यो कलर चेन्ज गरेपछि अब विकेट निस्किन्छ हेर्नुस् है। यिनीलाई रातो बनाइदिन्छु, नेपाललाई चाहिँ म नीलो बनाइदिन्छु, नीलो ब्लू कलरको। यो बीचमा पनि हामीले परिवर्तन गरौँ। ल रिक्वायर रन रेट त 8.79 पुग्यो। आज त फेरि युएसए लाई अब हुन त अस्तिको र आजमा खासै डिफरेन्स त छैन, तर अलिकति युज गर्ने बित्तिकै फेरि यहाँनिरबाट पुगि नै हाल्छ क्या यो रिक्वायर रन रेट त। आज झन् छिटो, त्यही 6 रनले पनि कति इम्प्याक्ट पर्छ हेर्दै जानुहोस् न। करण केसी आएका छन् आज, अन्तिममा छक्का हान्ने खेलाडी करण केसीको इन्ट्री भएको छ। पहिलो बल बलिङ गर्नको लागि आइसकेका छन्। पहिलो बल डट बलबाट सुरुवात गर्नेछन् करण केसीले। 977 नेपाल ट्विटरमा पनि जोडिनु होला है सम्पूर्ण साथीहरु, ट्विटरमा पनि जोडिनु होला। ट्विटरमा पनि तपाईहरु आउनुहोस् भन्ने चाहिँ मेरो चाहना रहेको छ। Don't plenty to do around, but still seeming quite a bit. So you want to be measured because there are runs to be had later. Think of Shahin Jahangir's late surge 2 nights ago. Nepal continue to have issues with their death bowling. As Dipendra Singh Mehri, the live wire, swoops in like the tiger that he is. It'll be fascinating to see of his impact in this second innings, not just in the field, but when they use him with the ball. He didn't bowl till 16th over the other night. Yeah, he was the death bowler of choice, and he proved to be very good at it.
took 3 wickets late, and could see him do something similar today, but a lot of it will rest on the approach from the USA. When do they start to tee off? How do they approach these initial phases of the game? And again, when the ball goes towards Irie, you just can't take him on, and I think USA will have talked about that. He is a live wire, he's electric, he's brilliant to watch. Something you mentioned on there the other night, I think many people don't know this. I reckon this, probably last month and now this month, is the first time this year we've seen Dipender Singh Irie fully fit. One of those cars parked in for the cricket. He had a horror ankle injury, and in fact I saw the ankle injury pre-World Cup. He didn't play in the warm-up games here in Texas. I don't think many other players would have played in that World Cup. He strapped it up and he got on with it. Bowls him! The perfect delivery, it's a peach from Karen KC, and Mayank Patel for the second time in 48 hours is gone early. It's a fast bowler's dream, this delivery, angled in towards the right-hander, and then that late swing away. Mayank Patel looked to play an expansive drive, but this is just what Karan KC does. He's so good, he loves bowling in Texas. The last time he was here before the World Cup would have been in the 2022 Cricket World Cup League 2s, and he was the player of the series. Mayank Patel just looking to drive straight, and late movement away was all it did. A little turn of the wrist as well, and look at Karan KC. He knows it, he does it everywhere he goes, and Nepal ahead of the game yet again. Mayank Patel goes without much. It's 4 for 1 for the USA. Andries House to the crease at number 3, and again Nepal have got ahead of the game thanks to that man Karen KC. He can do no wrong. 6 from the one ball that he faced, and then how good a delivery was this to Mayank Patel. It's just phenomenal, isn't he? He's just able to get that late bit of movement. He's not express pace. He doesn't swing it a lot in the air, but his key is off the surface when he does. He just gets it to nip around. The key here, he was wider of the crease, angling it in. And Mayank Patel, again, looking to be expansive, looking to drive. Just played down the wrong line. Well, it's very nearly a wicket maiden. That wasn't a catching opportunity, even though some of the fans thought it was. Thudded into the surface by House, and he'll get a single. It's a wonderful start from Karen KC. 2 overs bowled, 5 for 1. Get one more look at this wicket, Aman. Why is Mayank Patel being deceived here? Well, he's just looking to be very aggressive. Again, it's the angle back in. He's trying to hit very, very straight. He does turn his wrists at the end, but the key for this is just that little bit of movement. Again, when you look at the way Dhakal bowls, it's all moving in the air and then continues off the surface. Karan KC, very deceptive because it comes straight down and then will just nip in or out. And this one, that wrist position, perfectly in place, and top of off, they say. He takes the off stop for a walk. It's the angle in and then the shape away. It's actually kind of really the trademark Karen KC delivery. All of a sudden, USA are under pressure in a big way. Asif Sheikh will stay up to the stumps. It's an elegant cover drive, but who else would it be but Irie? My, oh my. Well, if this had hit, I wouldn't know how to describe it. The moment it came off the bat, you thought it was 4. He somehow stopped it, and then he's turned it into a run-out chance. Extraordinary. Well, the other night was the first time Anjas Khels would have played in Nepal.
and he didn't realize Depinder Singh Airi and what he can do. And the only man who would be disappointed with himself on that effort. But this is what Depinder Singh Airi can do, and Andres Khaos nearly felt it full-fledged firsthand. He's driven that perfectly. He stopped it brilliantly. House wants to go. Gone. It looks like he would have been gone for all money. This is electric stuff. Good stroke. Much more like it for USA, and it's like Teja Mukamala, the youngster who just holds his shape beautifully, doesn't try to overhit, and silences the predominantly Nepalese crowd here in Texas. This is what Teja Mukamala does. It's what he's done coming up through the ranks of youth cricket here in the States. Any bit of width full, he's so good through the cover region, and that's glorious. Knowing there's no protection out there, just had to clear it, hold the shape like you said, finds 4. Such an elegant player, isn't he? He's very much a 360-degree cricketer. There's all the strokes in the book now. I'm not sure you want to take on Airi there, but he was dropped down just enough to allow them to get home for the single. I think House, well, he's on edge out there. He would have been run out. That would have been quite exceptional. Again, for that shot, the way it's come off the bat, if Andres Khaos would have gotten out on that delivery, I think he just would have said it's not my day at all. Because he's timed it brilliantly. It's somehow been stopped, and then the man who stopped it, who's rolled around, had to track the ball once it's caromed off of him, has somehow found the stumps. But good signs for the USA. Khaos and Mukamala timing it well. Does really well to get a hand on that. Does shake. That could have easily been 5 wides, but that hand will just keep it to just 2 off the extra and bring back Teja Mukamala. I don't think quite as much movement as 2 nights ago. I know there's still been a bit, but it was quite dramatic, wasn't it? It was extravagant movement 48 hours ago. Maybe Dakal hasn't quite been as accurate either, but I agree with you. Asif Sheikh does wonderfully well there. That's 4 runs saved, 3 runs saved, not 1 given away. As the 2 wides go on to the total. Better this time, and again, Airi is just in the game, isn't he? The whole time. Wonderful. He's a joy to watch, isn't he? I know we talk a lot about him, but there's a reason why. He brings an energy and a verve and a brilliance to the game. Again, those are runs there for the USA to have, and Depinder Singh Airi is just a black hole over there at short cover. You just can't take your eyes off him, can you? Again, he's a live wire. He's always moving. He's always around. He always seems to find himself near the ball. As a fielder, as a good fielder, you would have to be saying, I want the ball to come to me because I can affect the game, and that's what Airi can do. A little slower ball, and it very nearly is chipped to Rohit Powell at mid-off. And if you wonder about Depinder Singh Airi and how does he get so good at his fielding, as we look at the Dakal, slower ball, that's out of the back of the hand, again good skills. He trains so hard. Sometimes up in Canada, that most recent tour, the match would have finished, even when they won a game, and he would go out for an hour or 90 minutes of additional fielding after a game. The appetite and the enthusiasm and the verve for improvement, remarkable. Good comeback from Dakal to end out that over with 3 dots, and Powell, he's trying to get his team through quickly in between the overs. 3 have been bowled, 13 for 1. And the reason he's trying to get his team through quickly, they were slow the other night, weren't they? And I think both captains might have had a word from the ICC match referee. Yeah, they were a bit slow the other night, and also this is a way to keep momentum on your side. Don't let the USA start to settle in. They just haven't found the run so far. We see Monica Patel, the captain, gone for just the 1 run. Andres Khaos has timed one brilliantly, but it's only worth 2 runs at the moment. So you just don't want to allow momentum to shift back to the USA. I think at times those little lulls can just let batters sit there and relax. You see the rest of that order. You don't want to see Aaron Jones out there. Yes, he's such a big hitter late in games, but you want to save him for when the ball stops swinging around. Same with Milind Kumar. We've seen Shahin Jahangir go big. The USA just have to build a partnership. Now, Andres House goes big. And he goes beautifully straight down the ground. He's picked that up off a length. Wasn't necessarily the worst delivery. And House says, well, KC, I'll see you in the Nepal Premier League next month, all the way for 6. He's just timed that to perfection, hasn't he? He's picked the late movement as well. It's angled in, it's nipping away, but he's playing through the line of off stump. Monica Patel tried the same stroke,
but instead was playing through middle stump. The little difference there, and this is also the classic Andres Kels. More and more you'll see as the ball goes off, if there's a break, as this one's behind the cage, Andres Kels is going to take off the helmet. It's hot over here. Not sure that one's going to come back. And I wonder, are maybe some of the Kevin Hart fans going to get a little gift on the way home as they walk back? Because that one is, yeah, it's Gonski's. Yeah, there's no getting there unless you got, you know, well-trained pet maybe can claw through the gate there, but I think new ball is going to have to be called for. But this is what the USA need for Andres Kels. Well, if any of the Nepal fans are watching on Willow by Cricket Buzz on their mobile devices, watching back at the highlights, they might say, hold on, get out of my seat, I'll just nip out and see if I can get that ball. Now, more brilliance from House. It's going to be back-to-back maximums. The shorter boundary, yes, but an equally impressive stroke. Can USA start with a little counter-punch, a 1-2 salvo from Andres House. He's got brilliant hands, Andres Kels. He's just able to step into it and just look at the way the wrists go through the shot here. He's just helped himself, held the shape. Again, no deep cover fielder. But Gunn and KC, you can't bowl that wide without a sweeper cover. Have to be much straighter. He's had a huge impact, hasn't he? We spoke in the first innings about Harmeet Singh's impact since he's come into international cricket. I know he wasn't necessarily in the wickets today, but he just always looks so impressive with his bowling. And House has been the same with his batting. Drags the length back and thuds into the thigh pad. Will have been a nasty blow. Oh, may well have even ricocheted off the thigh pad into somewhere where nobody wants to be hit. Said the other day he wouldn't make the greatest poker player, Andres House. He kind of really shows his emotions, doesn't he? Yeah, you're going to see everything on the face of Andres Kels, and I don't blame him there. Again, not a place you want to be hit. I don't want to gesture to it straight away. Just a little check halfway down. Are they still there? Well, whilst we leave Andres House to just get his breath back and make sure everything's in place, let's get one more look at the wicket from Karen KC. It was a different kind of length, wasn't it? But Manik Patel has this habit in T20 cricket of trying to force his way down towards the bowler. In ODI cricket, he doesn't do that, does he? Because he's got more time to get set, and that's why he's got such a good ODI record. He's such a phenomenal ODI cricketer, and you've always wondered why hasn't he been able to find the same success in T20 cricket. Leading into the World Cup, he was really at the prime of his form. He just seems to force things in T20 cricket that otherwise he doesn't do. Pace off from Karen KC. Yeah, for me, there's a pretty big disparity, isn't there? That's with due respect. I'm not saying he necessarily shouldn't be in the T20I team, but you would imagine the opening partnership with the way Mukamala has played in the last 6 to 8 weeks. You'd imagine that Mukamala and House should be opening, and maybe Manik Patel would be better suited to number 3. And it feels more suited towards his skill set. Typically, number 3 can be at around 120 strike rate. Just pick the gaps and rotate once the wicket falls. It just feels when something's working up top, there's no reason to affect it. Good length again from KC. And once more, it's Dipendra Singh Airi. There's had more touches than probably some of the American fielders who were out there for 20 overs in 4 overs. Just one more note on Patel, averaging over 35 in ODI cricket with 15 50-plus scores, including 3 centuries. In now 33 T20s, he's averaging just a shade over 20 with only 3 50s. Big disparity. Yeah, big disparity. And again, I think it's just him trying to play in another gear, not the gear that he typically plays. Just forcing deliveries, trying to come down the ground and be ultra aggressive when he can sit back at 3 and just play his natural game. Another change of pace, good skills from Karen KC. Bertel fields very impressively. It's a good over for USA. They've got 14 runs from it. It's 27 for 1. Just keeping on that USA theme, no Stephen Taylor. We don't believe it's injury based. I know he had a terrible knee injury in the Netherlands, but we did see him play in minor league with great success. I think he scored 2 centuries. He was named as one of the MVPs for one of the 4 conferences. So he's been left out very much on form, we believe.
But you look at his skills with the off breaks that he bowls so well. He's an outstanding fielder, and he does offer you a left-handed batter at the top of the order. Or USA maybe having a bit of buyer's remorse having left him in. I think you had to stick with what was working, right? Saeed Mukamala is coming off a great tour, same with Andres Kraus. Mona Patel, your captain, bats up top the order. And where is the room for Stephen Taylor? Stuart Law would have to think about those things, right? Where would he have batted? Because he's been all around that USA 11 in terms of batting at 6. Going to go with another one from Rijan Dakal, but Mukamala, with a very conventional stroke, pierces the gap on the offside. It's the larger boundary. That was 4 from the moment it left the bat. This is a big part of why Stephen Taylor's not here with us, because Saeed Mukamala, the man from New Jersey, has just emerged and has just shown his ability. He started his career batting at number 6 for the USA, and right here, he's created that width. It's on stumps, but he's moved outside, and he's just said, all right, I'm going to open the face and play a little bit more square and find 4 runs. Manufactured that shot, hasn't he? Really, really brilliantly. Mid-off is not in the circle, so he's safe to chip it down the ground. Yeah, I suppose for many who are passionate American fans, that they'll know Stephen Taylor for so long now. It's, what, 15 years since he's debuted as a man who was only halfway through his teenage years. He's kind of done it all for America, but there has been some diminishing returns of late. They haven't announced officially their ODI squad yet. Could he find his way back into that? He could. Again, it's just, where's his place going to be? Who are you going to rotate around? Because you're having so much success up top, how does Stephen Taylor fit? Do you feel comfortable with him coming in to bat at number 6, where he hasn't had as much success as when he was an opener? You're not going to move off these two, as Kyle somehow has timed that one to the rope. That's going to be 4 runs. He's come off really the toe end of the bat, but it just goes to show you the timing and the ability of this bat. It also shows the speed of the outfield, doesn't it? And that was another change-up. I think it was probably the one out of the back of the hand. Again from Dakal, it was. Completely deceived Andrews House, and he'll probably say to his teammates later, look in the book. Perfect straight drive for 4. It was anything but deceived. But good power from House, and he gets another boundary. He's off to a hot start, 18 off just 7 deliveries. I suppose the other one that has been a bit of a surprise and a shock, if you will, for some American fans over the last 6 months or so has been no Gajanan Singh. He was in the form of his life, really, in 2023 in both formats, ODIs and T20s. He added a critical left-hand option in the middle order, which they've kind of had taken away from them now. And I was surprised not to even see him get a go in the USA A team that's going to play midweek ahead of those ODIs. Yeah, that's the biggest surprise to me as well. He's in such great run of form even now in minor league, was the 2nd place in voting for the East Division MVP. He had a great season with the bat, also gives you with the ball some off spinners, and again the lefty option that you don't have now that Corey Anderson's not part of this T20 team anymore. It just was a surprise to not see him involved, and coming off a great run of form, you can understand maybe wanting to go in a younger direction, but I don't feel they've gone in that youth direction in terms of, Gajanan Singh obviously 36 years old. If there's a younger man you want to get in there, but when he's at the peak of maybe his form in cricket, felt like an odd decision to pull him completely out of the ranks. Yeah, and certainly I think Gajanan Singh amongst some other American players probably a little bit hard done by the lack of cricket at points. It's down the leg side, and Asif Sheikh, he gets something on it, but I think it was the back of his glove. If anything, it's going to be 5 wides. This over is going from bad to worse. It's always a risk, bowling 3 consecutive in the power play. USA starting to come into their own and getting, if anything, ahead of the chase. Yeah, it was almost the 3rd over of Sarbrat Thavalkar in the first innings that really prompted Nepal to really get going, and so far you're starting to see a repeat in history here with Rijan Dakal. He's struggled with the line, I think, so far this over. He's been wide, he's trying to get way too straight. When he's been on stumps, he's been hard to put away. The only time we saw it was Saeed Mukamala in this over, and I think that's just gotten to Dakal's head a little bit. A little slower ball again. Yeah, the momentum has just really swung USA's way quite heavily. It's mainly thanks to the aggression and impetus
and intent from Andre's house. And this is what they were missing the other night, the ability to go out there and do this. When you lose 3 early, you're just not able to put any pressure back onto the bowling side. Today, they've just lost 1 wicket and they're keeping things in hand. And now you can just see them start to ease themselves into the game. Similar to what Nepal did, even with the early wicket. We saw Bertel come into his own, really keep the game ticking. And that way, he just kept moving in the right direction. Another elegant cover drive. Irie will hair after it. He'll probably keep it to a couple alongside Gulshan Jha, who goes with him. He does. More good fielding from Nepal. 5 have been bowled. USA very much in the box seat now. It's 44 for 1. Where does Rohit Paudel turn here, Aman? Does he have to get spin on as soon as possible? I think Depinder Singh Ari might not be a bad option to bring in here. Again, you're seeing the USA start to figure out some of these pacers. They've understood how to play Dakal. Karan KC has almost gotten predictable for the States now, and so a spinner here makes sense. Could look to a Kushal Bertel just to throw something different. We did see that 1-6 from Andres Pels, but again, we saw Monik Patel go to Harmeet Singh Nashkanjage in the first innings to try to change something up, and these 2 bats have just found gaps, dropped things down. And they're going to go with Sampal Kami, so a little bit different flavor, a little bit skiddier, rushes on, and still does get it to nip. The one thing here for Andres Pels, he does tend to have a decent gap between bat and pad, something to watch for as Kami likes to bring the ball back in. Final over the power play can often be a key one. Nepal, for them to be comfortable in their position, they're going to need a second wicket in this power play. They'd love it to be that of Andre's house. No Lalit Rajbanshi 2 days ago or today. I know that Sagar Dakal bowled outstandingly well. Peter Del Pena highlighted his impact on that first T20I, the unsung hero really of the Nepal performance. Were you surprised though that they haven't got Rajbanshi in, maybe bring in an extra spinner? It could have been an interesting move to bring in the extra spinner. I think because of how well Depinder Singh Ari bowled, and Rohit Paudel not having to bowl himself, you just felt that, okay, we can keep the same unit together, keep the same bowling core, and keep that batting lineup in check. It does just feel so strange to me though that they're going with Arif Sheikh in this T20I team. For me, he's a fine player, he's a wonderful ODI player, often the Iceman, the man for a rescue situation. But you would think that for a couple of reasons, either he could have got Dev Kanal into the team, or Lalit Rajbanshi, or possibly my preference would have been for Kushal Malla, because if you had Kushal Malla into the side, then not only do you get his additional left-handed batting against the left-arm spinners, you also get his few overs of left-arm spin. So maybe Malla was the best of both worlds, and that could be something that Nepal will look at for tomorrow night. Yeah, no, I agree. I think Kushal Malla just gives you that extra gear. I think it gives a time for Gulshan Jha to come in later, more preferred, and like you said, that bowling option. Oh, what a beautiful delivery that is. Perfect line and length, and that seems to have gone through the air and then further off the seam. Yeah, that was brilliant. Again, angled in and then left side to Mukamala very sharply. You can see where he's playing. He's playing this to mid-on, and at the very end, he's tried to just throw his wrists at it. And this is what Sampal Kami does. Again, skiddier off the wicket, so it rushes onto you, and he gets it to nip around. And so something to watch for. This was the change Nepal wanted to get these USA batters under a little bit of pressure. Oh, what an elegant stroke. That could well be the shot of the entire day, to be honest with you. An on drive, a lofted on drive of the highest quality from the young Saiteja Mukamala, 6 all the way. Well, it's an audacious stroke after the ball we just saw. Got beat through and through. Use of the feet, but he's checked the line the whole way through. He's played on it. Sampal Kami tried to cramp him for room, but he's so good straight down the ground. Beautiful high elbow from Mukamala. He's so technically sound, and he used it to his advantage, picking up a boundary. Just so inspirational, isn't he? Someone like a Saiteja Mukamala, born and bred here in the United States. He's softly spoken, he's quite a quiet kind of guy, but he's incredibly effective. It's just his 8th T20, but he's got off to a flying start already, 250s.
to his name. He'd love to add a third tonight. That would give USA a real chance in this chase. You know the American domestic scene very well. Is he someone who's kind of really inspiring the other young teenage cricketers? I know he's 20 now, but right the way across America. Well, he's always had that name of the best domestic bat in his under-19 class. I actually played some cricket with him. I have his wicket on a scorecard. I won't tell you how it happened because it might not be something I'm proud of. But the wicket itself was good. I have Satyaj Mukamala. So anytime he scores a 50, I'll send him a screenshot of that itself. Where was that caught? Right on the boundary? No, it was caught by the keeper. It was caught by the keeper again. How did it get to the keeper? We'll never know. But Trying to scoop you for 6 or something. But he has, again, made a name for himself very quickly all the way throughout his career. That's straight to KC, who misfields a cover, but it won't cost anything more than the single as Rowan Powell helps him out. It gets us to the end of the power play. USA have edged that phase of the game. And with 6 overs bowled, it's 52 for 1. $52 for 1. At the end of the power play, USA in pursuit of a target of 171 here in the second T20I in the Stake Stars and Summits series at Grand Prairie Stadium. Peter Delpeno alongside Ahmed Patel as Gulshan Jha, who has had some sharp bursts with both bat and ball so far in the series. And he comes on at the racecourse end to begin the 7th over against Sai Mukamala. Another audacious drive. It's not going to go all the way, but it will land safely, and he'll collect an adventurous 2. Yeah, wasn't there for a while, but again, that's the bigger side of the ground over there that he's hitting into. So we knew the fielders had a long way to go. And if it's pitched up outside the off stump, he's not going to shy away from playing that lofted cover drive. It's his favorite stroke. And he's getting into a good rhythm here. It's a good battle, this. 2 young cricketers, the future of both Nepal cricket, Gulshan Jha and Satyaj Mukamala, 18 and 20 respectively. Battle we could see for years to come here between these 2 countries. And this is what I like even more about Mukamala. You look at his strike rate over the last couple of tours for USA, the Netherlands and Namibia, and you would think by looking at the scorecard, he's slogging the ball all over the place. And yet, in reality, he's extremely efficient because he doesn't block, he doesn't waste deliveries, he's looking to score off every ball. He's not going to try and heave across the line, but something like that, just that tap and run single. If he can't hit it for 4, he can't hit it for 6. He's not going to just chew it up. He's always looking to score somehow and keep the run rate moving. And that's why he's been undroppable, even with the return to health of Stephen Taylor. House, for a moment, looked like he might have had his heart in his mouth as that was headed towards the final leg fielder, but it clears him to go for 4. Andres House had a disappointing first delivery from Gulshan Jha 2 nights ago. It was a half tracker that was wide that just he placed straight to backward point. This time got one sliding down the leg side, and he's helped it over the ring for 4 runs. Just enough elevation on it. Something we'll have to watch for with Gulshan Jha bowling, but again, a good partnership brewing. This was missing from the USA's match in that first game. Just didn't get this from their top order, and so far, 24 apiece from number 1 and number 3. Third single is going to be milled into that short cover region to get Mukamala back on strike. Yeah, Sagarnaka was the fielder at final leg. You might need to be Victor Wembanyama to catch that one. You need to be a 7-footer. I'm not sure Wemby was going to get up there either. Peter would have to get the vertical going as well. But again, very nervy there from Andres House. Didn't quite get the elevation he was looking for.
But your point about Saitej and Mukamala getting those singles consistently, I think that's been the brilliance about this partnership as well. They haven't just been boundaries or nothing. They've been able to milk those singles, similar to what we saw from Rohit Baldo and Dipender Singh Gairi in that first game, where they just found gaps consistently. Good change of pace from Gulshan Jha here. We're not too far from San Antonio. Do you think we can get Wemby to make the trek up to Grand Prairie at some point? If he's got an off day with the Spurs, do you think he might be able to come up here and be enticed into watching some cricket? Well, the problem is we're past preseason basketball. We're headed into the regular season, and Wemby's come out with the quote where he says he's surprised at how little the guys he idolized worked on their game. He's like, I don't want to be like that, so I don't think you're going to pry him out of San Antonio during basketball season. But if you can get out here, you should. It's an incredible atmosphere between these two. Too wide, as Gulshan Jha not happy with the umpire stretching his arms out. Samir Bandekar gives a bonus run to USA, and it's going to extend the over by one legal delivery. Yeah, again, very marginal. This could have really gone either way. Well, I reckon it's probably cut in and then late movement outside the line. And we've seen a couple of close ones. Harmeet Singh wasn't happy with his wide. Gulshan Jha unhappy with this. I think he's got a little bit more say in the matter. This time it is playable, and it's going to be picked up by the cover sweeper, who will relay it in. Rijan Dakal finishes the over. 9 off the bat, 10 in the over. It's 62 for 1 after 7. Nearly a 9 and over the USAR. And Peter, you were mentioning about Saitej Mukamala and the strike rate he's been able to accumulate over his career. And I think a lot of credit for that has to be given to what minor league cricket has done for him. When he first came into the circuit, he was that typical kind of young cricketer in the United States, young top order batter, where it was a lot of balls wasted, low strike rates, but high scores. And since playing more and more minor league cricket, more and more T20 cricket, he started to up the ante, getting those singles, those doubles, and then getting boundaries alongside them. Sagar went to the attack. It was tremendous on Thursday night. Didn't take any wickets, but his economy was superb in tying down USA's order at a crucial juncture of the match. Drags this one down, and Mukamala another day would have been able to yank that past fine leg. Instead, it trickles out to deep square leg for one. Yeah, coming into tonight, strike rate of 145.94 and 17 20 Is for Mukamala. And that might surprise some people who, like you said, have been following minor league cricket over the course of the first several seasons, because playing for the New Jersey Giants, batting at number 3, albeit on some thick outfields, not always playing on natural turf, scoring is difficult. And he was somebody who was striking it at about a run a ball. He was not a very quick scorer. But as you said, he's taken some of the lessons learned from playing minor league cricket and adjusted his game. And he hasn't gotten a game yet in Major League Cricket. He's been part of the Texas Super Kings squad for 2 years. All these performances have come really since the end of Major League Cricket. And you'd like to think, heading into year 3 for Major League Cricket, if he's retained in the Super Kings squad, which we expect he will be, not only will they retain him, I would expect him to make it into the 11 and make an impact on the field for the Super Kings. Yeah, well, he was the very last pick in that year 1 draft, and I'm sure that's weighing on his mind, but it'll be hard to crack that opening partnership of Faf du Plessis and Devin Conway. Oh, Andres House has cracked this one high and deep over long on. His third 6, and how? Well, we saw him do something similar to Kusha Vortel when he got too short in match number 1. Sagar Dakal, he's trying to be quicker through the air, but this time it's just stuck in the hands. It's just dipped on him. And Andres House got into position early. And again, that's a shot of liking. When he gets onto the back foot against the spinner, you can just count your blessings, because you're just wondering about how far it's going to go, not if it's going to go to any fielder.
You can get some good steak down here in Texas. That was red meat for Andres House. He gobbled that one up, spit it back out well beyond the rope. He's looking mighty impressive. And another thing that this partnership is making a lot of USA fans think about, Aman, is why did Monak Patel push himself back into the opening role coming back from injury? Because this partnership was mighty successful down in Namibia, opening the batting together in the absence of Monak Patel, and I think a lot of people were under the impression that they would continue with that partnership, even with Monak Patel back healthy. And the way these two are batting together right now, I'm sure it's giving food for thought, not only for the captain, but for Stuart Law, the USA coach. 9 runs in the over, 71 for 1 after 8. And not done after tonight. Still one more match tomorrow, and if the USA can find a way to finish out this chase, you see the equation there at the bottom left of your screen, 100 from 72. Well, then it'll be a decider Sunday night here in Grand Prairie. And yeah, a lot of the conversation will be Monak Patel. Does he slide back into the opening role as Gustin Jha continues? And Simon Kamala continues as well. Drives this one and overrunning it. Karen KC nearly turned disastrous. He only gives up 1 extra run on that occasion, nearly turned into a boundary, but recovers well enough to keep it to just 2. Well, we saw Jesse Singh overrun 1 in the first innings. Karan KC, he's already misfielded 1. This won't do his confidence nor the Nepal fans any good. He's able to keep it from trickling to the boundary. A couple times we've seen that Harmeet Singh in the first innings. Jesse Singh we mentioned. Karan KC though on it, keeping it to just the extra run. A little bit of extra gas on this delivery from Gulshan. Yeah, you can see the idea here from Mukamala. He's changing where he is on the crease. He'll step out one delivery and the next one. He'll be in, trying to get to the ball. He typically doesn't step all the way over to that off stump. Typically will step on to middle stump if he does step out at all. And Gulshan Jha has been very clever with the way he's bowled. He's bowled the cutters well. He's used a couple seam-up deliveries. And he's a bright, young cricketer. Both of these two in the middle at the moment. Change of pace, and he's winning the battle with Mukamal at the moment, keeping the youngster off bounds. Very clever bowling here from Gulshan Jha. Yeah, Mukamal is trying to play this very late through covers, trying to get it in between that sweeper cover and mid-off. But you see this, that late cut, and again, the change of pace. He's utilized it so well, Gulshan Jha. The big, tall man, he runs in with the head of steam, but his ability to pull the slower one has made him such a valuable asset for this Nepali side that's littered with pace bowlers. You get a guy who can do this in the middle, something the USA maybe lacks, is such a key value. Kamala finally plays a release shot out to deep mid-wicket, but he's only going to get 1 for it. Field alignment for Nepal on the boundary. They've got a deep backward square leg, a deep mid-wicket, a very wide long on. Kushal Bertel out there on the straight boundary. They've got a cover sweeper in place, and then Karen KC is at a very straight long off. And then inside the ring, fine leg, short third, backward point, extra cover. Nobody in the ring in front of square on the leg side, but that is the short boundary. It's very difficult to tap and get to. House. That's where he got out the other night. This time it bounces short of Irie. You can see the adjustment from Andres House, though. Again, you saw him very eager to get his hands out this time. Waited on it. You'll see it right here. Again, waited on the cutter, let it get under his eyes, and then use his hands to guide it straight to the ground. But the defender Singh Irie is so quick, there's never a run there. There's something that he actually spoke about in between the games that he never really played against Nepal before. Didn't really know about the class of the fielding, and now you can see a much more concerted effort to not run against Irie.
And they're not going to take on the captain either. Paldo does the fielding. 3 runs in the over. 74 for 1 after 9. USA keeping their required run rate in check. And the target 171. They're much more positive than they were 2 nights ago as Sagadakal begins his second. And Mukamala continues to remain positive using his feet there. Beaten in flight, but still went through with the shot and collects a single down to the ground. Yeah, I look at this USA side right now, and they're doing exactly what's asked of them. They're ahead of where Nepal was at this stage. Nepal at the end of 9 were 53 for 1. This is 75 runs on the board now, and it was the surge in over number 12 that got Nepal really ahead of the game. When Gulshan Jha was able to find a couple of boundaries, they jumped from 68 to 84 runs, and the USA can just keep holding on to this. This partnership continues to grow. They're going to be in a good platform for an aggressive Milind Kumar, an aggressive Aaron Jones, Shahan Jahangir, who's coming off of brilliant innings. This is the USA team that we've come to know over the last month, Peter. You can see the way Sagadakal was going. He's targeting the legs. And out on that occasion, and pays the price for it. You can't offer width. Going to the short side of the ground, and Simon Mukamala only too happy to get some on that delivery, deposits it over extra cover for 6. And this has been the evolution of Mukamala's game, the ability to have this kind of power on the back foot. He's always been a great timer, but this one is his ability to lift it over the top of cover. So even if you got it too straight to the fielder, it's over the top of him. Yeah, much better, much tighter to the stump that time. He's got to keep it very straight, almost on middle and leg stump, because to the leg side for the right-handers at this end, you're hitting to an 82-yard boundary. And if you give it width outside off, it's only 64 yards. That's why it was so easy for him to clear the ropes on the previous delivery. Big appeal. Not out to Zaditi Gajar. And Mukamala, boy, he had a guilty look on his face coming down the wicket. He didn't want to look at the umpire. Well, I guess the question is, where did it hit him? Because it hit him on the front foot. That front foot is on like stump. I think Gajar would just say it's going down. I think it's a good decision in the end because it is going on with the arm. Yeah, it's not enough room after it contacted the pad to know where it was going to turn. And it looked like it was just going to continue on with the angle. This time, much easier. Shot by Mukamala, stroked down the ground for a single. 9 runs in the over. 83 for 1. At the halfway point of this USA chase, in the second match of this Stars and Stripes Summit Series, presented by Steak. We're going to take a drinks break, and we'll be back for the rest of the USA chase.
USA needs another 88 from the final 10 overs. Well out of the pace that Nepal had set in the first innings. Nepal were 60 for 2 at this stage. In their first innings had to choose and a bat first at the toss. Welcome back to live coverage of match number 2, second T20I in this Stake Stars and Summit series. Watching on Willow TV in the USA, County 4 TV back in Nepal. The early risers waking up in the morning to watch this contest. The battle between Gulshan Jha and Sai Mukamal continues as Mukamal strokes another single down the ground. It's been an exciting first 2 games so far, Peter. This one's setting up to be a really exciting finish. Again, the USA, you were saying, ahead of the game at the moment. But a wicket here for Nepal, and you can just start to make inroads. We've seen for the USA at times, in chases, just create a couple of wickets, just create the sense of confusion out there in the middle. They haven't had that real glue in that middle order. A lot of it rests on just Gels and Saitej and Mukamala. Well, they struggled chasing against the Netherlands in August. We're much better at it down in Namibia against Namibia and the UAE. And the 2 matches they played at this venue in the World Cup in June, that famous chase against Canada, and then a historic win against Pakistan. Can we call that one a successful chase? Because after all, the scores were level. They goofed up a bit at the end. They had that match in the bag, and they tried to make it as dramatic as possible by letting it go to the Super Over. And Nitish Kumar very nearly was going to be the scapegoat. Wound up hitting a boundary off the final ball to send it to the Super Over. Yes, Mukamala, one of the very firm drive, but picks out Rijan Dakal. Had a cover sweeper for just 1. And it took Aaron Jones and Saurabh Netravalkar in the Super Over to make everybody forget about the final 2 over sequence that Nitish Kumar had. I would call it a success, Peter. You won the game. You got to the Super Over where you wanted. I think that's the key factor. And again, the big thing about the World Cup was that there was a sense of calm out there in the middle in those types of matchups. Again, Nitish Kumar's come in there in a position where he doesn't normally bat. That's more of a Shahin gear spot to bat in. Nitish Kumar more of a top order player. Comes in against Harish Rauf with mid-off up in the ring and gets 4 runs. So that's what's missing right now on this side. Well, they haven't had to go to the middle order because this partnership between Gels and Mukamala has been so prodigious for USA over the last month and a half. Yeah, what I remember most about that final over and Nitish Kumar hitting the boundary off Harish Rauf, there was no celebration for him. It was a gigantic gulp in his throat. It was a sigh of relief. Thank God. At least I've kept the match going. Well, there might not have been celebrations on the field from Nitish Kumar. There was plenty of celebrations off of it from everyone supporting the USA side of things. Mukamala fans on this one wants a wide, doesn't get it. He got the benefit of the doubt earlier against Gulshan Jha, Gulshan's first over in the 7th. This time Samir Bandekar sides with number 15 in the Nepal jersey. I think Mukamala was undone by the movement he did across his stumps, moved outside the off stump on that occasion, and the wide line moves with the batter, and Samir Bandekar reckoned that inside where the wide line now was. Another heave from Mukamala, fetches nothing. Another dot ball to end the over, 4 runs from it, 87 for 1 after 11. Peter, we've spoken a lot about Mukamala and how good he's been, but Gulshan Jha needs to get a little tip of the cap here. His 3 overs, just 17 runs, hasn't picked up that wicket, but you can see him just start to add pressure onto Mukamala, who was at this point batting rather fluently, able to just to find runs, find singles at ease. Now you're seeing the pace off, the change in line and lengths, just creating some difficulty, even with this partnership being worth 83 from 56. Well, what's impressive for me, he's 18, and you think, oh wow, this is really remarkable for a youngster, and yet he's got a lot of experience under his belt as the Henderson Irie comes into the attack. 30 ODI
36 T20Is at the age of 18. John made his debut against USA. Dipender Singh Ari into the attack for Nepal. Player of the match, taking 3 wickets 2 nights ago. Just going back to the point about Gulshan Jah, one of the amazing things about him, you look at his bio and say he's only 18 and this is remarkable for a youngster, but he's got 3 years of international cricket under his belt. He's played 30 ODIs. This is his 37th T20I for Nepal. He made his debut against USA in that first series after COVID that was held in Oman in September 2021. And then made his T20I debut against the Philippines in that World Cup qualifier in Oman when it was a split global qualifier. But he's showing the value of all those matches. And that's the Nepal way. That's the Nepal philosophy. Rohit Paudel made his debut at 15. And now Rohit Paudel, he's still in his early 20s, and he's already the captain of his country because he's got 6-7 years of cricket under his belt, which is incredible to think about. Most of these guys have made their debuts as teenagers. And this one is going to go wide of the fielder and beyond the boundary as well. That's an awfully big hit over that 84-yard boundary. But Simon Kamala times it well enough to get 6, his 3rd of this innings. Yeah, not the rosy start we saw from Dipender Singh Irie just 2 nights ago. Drags it down a little bit. Mukamala good enough as well. He was planted forward but was able to transfer his weight late. This time muscles it down the ground. He's picked out the man on the boundary. And the pro Nepal crowd erupts. Kushal Patel had a spectacular night with the bat. He's continued with a catch on the long on boundary to dismiss Mukamal for 47. And this crowd comes back to life for the visitors. Misses out on what would have been a brilliant half-century Mukamala. He just finds one for 6. He's just trying to muscle it. He hasn't gotten this off the middle of the bat and ends up being the simplest of catches. Look how much it means to Nepal. The crowd erupted. Big fist pump comes out as well as Mukamala goes back for a well-made 47 off of 40. United States, they're 96 for 2 after 12. Well, Peter, a much different set of circumstances for Aaron Jones in this matchup. He's in a position where you reckon he'd like to be. Ball's not nipping around. It's the last 10 overs. He's got an opportunity to just kind of play his natural game. And him and Andres Kels have a tendency to do special things on this ground going back to that World Cup. Yeah, the forgotten man in that World Cup chase. Andres House, everybody remembers Aaron Jones' 94 not out of 40, but Andres House was right alongside him for the majority of that chase. And these two come together hoping to conjure up some of that magic on this Grand Prairie Stadium wicket. Meanwhile, Dipender Singh Irie can't seem to do much wrong here in Texas. Took 2 wickets in his first over last night, wraps up his first over tonight with a wicket. And that was the shot that Andres House fell to a couple nights ago. And boy, oh boy, almost deja vu again. This time, he threads the needle to get 4. The scorecard will say it's just 4 runs, but Andres Kels, as he's played it, is almost given a look of desperation, of despair, because it's very nearly carried to that third-man fielder. It's just gone to the left of him. He's picked up 4 runs. The 100 comes up for the USA as Andres Kels moves into the 40s. It's been a good knock, but you feel as if the USA were to lose a wicket now, Nepal will be right back in this match. This time, calmly plays it along the ground to the sweeper for 1. And it'll bring Jones on strike.
on his 30th birthday, the USA vice captain, who played a starring role for the St. Lucia Kings in the CPL final, scoring 48 not out down in Guyana to win the CPL title. Comes into this match having made just 3, a very painstaking 3, before running himself out. And Dipender Singh Airi was involved in that. Jones this time gets off the mark immediately. With 1 out to the cover sweeper. Rajan Dako collects. Yeah, Peter, he's an exceptional cricketer. This is why he's here, though. You look at Mukamala, he's just looking to muscle it. Airi's gone a little bit flatter, a little bit quicker through the air. He's connected well enough. It's just that Kushal Bartel's in the right place at the right time. Look at the big fist bump as well. Comes out from his countryman just to his right. Again, big moment in the game because Mukamala was really starting to tread on a power-hitting direction. Slower ball. And Kulashanja can't believe it. Difficult chance, but it came straight to him. He's put it down. It's a chance, and Andres Kels doesn't give you many. You gotta take them when they come. Never easy. That's a fast bowler. You're falling away to your left. The ball's been struck back to his right. He's stuck out a hand, but he's got a lot of his mitt out there. Again, take a second look at this. Kulashanja very nearly pulled off something remarkable. Hit him straight in the wrist. How big a moment is this? This time Jones just taps it back. Going back to the wicket, the other remarkable thing about that Mukamala dismissal is the previous ball that he hit for 6. Hit it to the deepest part of the ground. That was an 85-yard hit. And then the next ball, he's going for the straight boundary, which is only 69 yards from what you said on the pitch report, and yet he couldn't clear it. Get just a little bit quicker. That was the difference. Didn't get the time to get underneath the ball. Length also a touch fuller. Mukamala did well enough, but really well done by Nepal. Jones just slots this out to the short boundary at a deep mid-wicket for 1. And that'll wrap up an 8-run over. It's 104 for 2 after 13. Well, it's a festival feel, doesn't it? On a Saturday night under lights. Not the Friday night lights of Texas high school or college football. No, it's all about cricket here tonight in Grand Prairie. 7 overs remain. The game hangs in the balance. As Aaron Jones, who has this little habit, doesn't he, of starting slowly, whether it be in American colours or like we saw in the CPL final recently, he might just put a little bit of pressure on Andre's house. Andrew Leonard here with Peter Della Penna to guide you through the last 7 overs. Peter, is this going to the final over no matter what from here? Well, the immediate drama is, will we see a replication of what these two did against Canada, like Ahmad Patel was referencing just before he stepped off mic, or are we going to see a replication of 2 nights ago when these two teamed up to have Jones run out? Clip drain the corner, that'll be for not the right line from Sampal Kami. And the easiest of strokes for Jones to get his innings properly underway. In spite of what he did against Canada when he dismantled the spinners, Jones is somebody who I feel prefer pace on the ball. He likes the ball coming onto the bat with pace, and you see evidence of it right there. Is that one full-length delivery
ability to have volley just on leg stump, and he shuffles across, just guides it between the keeper and 5 leg to the rope. Worked into the leg side again. That's the larger boundary out there. Dakal will keep it to a single. Yeah, House and Mukamala were impressive, weren't they? 47 from Mukamala, and House has looked very untroubled in his innings of 43 thus far. After this, Milan Kumar, Shah and Jahangir to come, and then Harmeet Singh kind of into the all-rounders. There is plenty of batting, but they'd like House to be there as late as they can in this chase, USA. Well, he's been phenomenal since making his debut in April. He's got 5 50s. Interesting to see Harmeet Singh padded up, Peter, as well, isn't it? Just maybe an indication that Stuart Law wants that flexibility of possibly having the left-hand option earlier than number 7. Well, not just that, but he's also somebody who can score quickly, whereas Milan Kumar are very similar to Aaron Jones in that they're both players who have a reputation for being slow starters. So if it gets to the 15th, 16th over, by the time one of these two gets dismissed, you'd like Harmeet Singh to come in from the USA perspective, not only because he's a much quicker scorer, but also the left-hand, right-hand aspect. Round the wicket now, and this goes into the pad. It surely is going to have pitched outside leg, but the umpire says no. The finger goes up, and Aaron Jones cannot believe it. It's close to impossible to get one from around the wicket unless it straightens. Unless the umpire's saying it's pitched on leg, and it's going to go on and hit off. Big moment in the match here, Jones and Judge LBW. Well, there was plenty of noise on social media the other night. We'll try and get the wicket delivery coming up. There was plenty of noise on social media about the umpiring decisions that went almost entirely one way in USA's favor Thursday. That doesn't appear to be the case here. Aaron Jones out for 7. It's 110 for 3. Here's the replay, Peter. Surely this has to have pitched outside leg because of the angle. And it's not pitched outside leg by a bit, it's pitched outside leg by a long way. Well, I wonder if we'll see all the Nepal fans clip that one and put it on social media after all the complaints they had on Thursday night, because that one is one, it'll be a long time before they get an LBW decision that generous in their favor again, I'll tell you that much, Lenny. Milan Kumar to the crease. He's someone who is known as starting a bit slowly. When the outside edge is beaten, all of a sudden the Nepal fans who are outnumbering the USA ones by a margin in Grand Prairie are living and breathing every ball. 14 overs bowled, it's 110 for 3. Well, a big moment in the match. Aaron Jones, the hero against Canada at this venue, the hero in the CPL final less than a couple of weeks ago. St. Lucia lifted the title. He's been adjudged LBW for a decision that, as you rightly said, Peter Della Penna, there was a lot of Nepal fans not too pleased 48 hours ago, but they definitely, well, there's no doubt about it, they've got one going in their favour here with the big wicket of Jones. Rijan Dakal is going to bowl his 4th. 15th over of the match, that will be his final one, and it's set up perfectly, isn't it? 10 runs per over required. That was not the birthday gift that Aaron Jones was expecting from Aditya Gajra. I'll tell you that much. Just watch this.
Supple-Kami is blowing out the candles on Aaron Jones' innings. And he's saying, wait, this is my birthday. What are you doing? Not quite the 30th birthday present that Aaron Jones would have wanted. Interesting call this, isn't it, from Rohit Paudel to go with Dakal here. It's probably an indication that we're not going to see Kushal Bertel or Rohit Paudel himself bowl tonight. And Dependra Singh Airi's only bowled the one. So when is he going to be used? Is Airi going to bowl over 16, 18 and 20? Is he the death bowling option? I'm surprised to see Rijan Dakal in here. And yeah, are they holding Airi back for 16, 18, 20? If they're going to bowl him out, that's going to be what he has to do. As you can see, a deep backward square, deep mid wicket, long on, long off, and a cover sweep of the 5 boundary riders for Nepal at the moment. They're going to run a single here, and it's just as well it's not Dependra Singh Airi at cover where he so often is. It's Karen KC. Yeah, a lot of protection in the deep on the leg side, isn't there? He might get away with bringing Rijan Dakal back because of the fact that there's a new man at the crease. But I agree with you. Is it the right call? Well, time will tell. Everything seems to be going Nepal's way this week, though, Lenny, including that last WW decision. I'm laughing. Aaron Jones definitely isn't laughing in the USA dugout. It was so absurd. Nepal will try to do here is bowl as few deliveries as possible in the 5 overs that follow this one to Andrew's house. If they can starve him of strike, bowl to Kumar or the subsequent batters that might follow him should he get out. That may well give Nepal a window to a 2-0 series lead. Again, the other thing to analyze here, did they make the right decision sending in Milan Kumar? I feel like I said if it happened after the 15th over, I would have advocated for Harmeet Singh to come in. It happened in the 14th. So you can maybe understand why they've gone for Milan. And this is another reason why, because he's a very quick runner between the wickets, very sharp running to turn that into 2, and a sharp relay has zinged Asif Sheikh in an area of the gloves that doesn't have much padding. It's a good identification for the second from USA of who the fielder was. Nepal have some exceptional fielders. The likes of Bertel, Dependra Singh Airi, Rohit Paudel are all so quick. Anil Saz, a keeper by trade, he's just not quite of that same standard. Now, direct hit might have been close or very nearly out, but I think it was a pretty well judged 2. There's no way they would have got 2 there to Airi or to Paudel. And they've got the faster fielders on the deeper side of the ground, the east side, which is the 82-yard boundary, because those are the areas of the ground where they want to try and cut off the second. They've got, as you said, Lenny, slower fielder on that short side of the ground because, from the Nepal perspective, I think they thought a 2 was far more difficult to take, far less likely, and yet that's what made it so impressive from Milan Kumar. 2s are very difficult to get on that short side of the ground, the west side of the ground, where you've got a 64-yard boundary, and yet he took off and made it by a yard to spare. Peter, I just took my little stint off there for the 5 or 6 overs to have a wander in and amongst the crowd, and it is fair to say the Nepal fans are enjoying their Saturday night. We are also seeing a big moment here because it's going to be a no ball, and we believe that this is for a fielding decision. There's boos from the crowd. Possibly one of the fielders who was on the edge of the 30-yard circle was adjudged to have been out of the 30-yard circle. So what was a good result for Nepal with a dot ball is now turned into a no ball and a free hit to follow. Another moment of controversy. I think it was Gulshan Jha at backward point. Well, it's hit to KC. He's not going to go for the catch because it was a free hit. So it's only cost 1 additional run, but there will be another ball to follow. How could either of the 2 umpires have seen that he was out of the circle from their position? That's what Gulshan Jha wants to know, because he was waving his arms like, how could you call a fielding restriction no ball? He's claiming he was inside the ring.
Samir Bandekar and Aditya Gajjar clearly felt otherwise, and maybe that's a slight, ever so slight evening of decisions on the night, because the Aaron Jones LBW decision. Now, this is slashed away into the offside, not going to carry. They'll just take the singles. So, final over of Dakal isn't necessarily the worst for Nepal. But USA still have this target in their sights. 15 have been bowled. It's 118 for 3. So here are the options, Peter. We've seen just the one over of Dipendra Singh Airi. Sagar Dakal has been a little expensive tonight. He's been picked up upon by Andrew's House quite a lot. I've been a bit surprised by the amount of seam that Rohit Paudel is favouring. He does have plenty of part-time spin options, the likes of Kushal Bertel and himself, even though there is no Kushal Malla in the team. He seems to think as though pace on the ball is the way to go. As Sampal Kami is going to continue. So that means that Dipendra Singh Airi now can't bowl his allocation. Strange choice, or do you feel it's the right one given the conditions? Well, if you're Sampal Kami and you're Rohit Paudel, you're going to say, hey, if you got that LBW decision against Jones bowling around the wicket, might as well keep him on and keep on bowling around the wicket. You never know. Might get another. Yeah, certainly. We always try to be fair and call things as we see them here. We also try to understand the umpires only get one look, but that decision of LBW bemused us as a misfield from Harry Sheikh is going to cost 1 run, not going to cost 3. They would have got the single anyway, but it just burst through his hands. That's a fielding moment from the Nepal of at least a decade ago. A while back, they were not the sharpest fielding side in associate cricket. Their fielding standards have risen dramatically in recent years, and that's a callback to the not so good days of Nepal cricket fielding-wise. No ball. And this time, it may be for a front foot overstep. I don't think it was a back foot no ball, but the call was immediate from Aditya Gajjar, and it's the second no ball in 2 overs, and the free hit will follow. And crucially for USA, it's going to be Andrew's House who faces the free hit. And he's on 48, looking to bring up what would be a 6th half-century in T20Is for USA. And he looks odds-on to get there on this delivery. Just be a single, hit down to long on. We don't know, was it a front foot or a back foot no ball, but the call was immediate from Aditya Gajjar. Well, USA, in the last 2 overs, they've had 2 free hits, and they've only been able to get 2 singles off of them. So that is a victory for Nepal in the context of this stage of the match. Great damage limitation by the bowlers. Slap down the ground. Anil Shah is going to have work to do, and when he does enough, he'll concede a second. Just wonder, is there a little bit of dew out there, Peter? A couple of slips and fumbles, and we see the towel hanging out of the back of Sampal Kami's trousers. 2 nights ago, there was close to no dew. Is it coming in tonight? Well, the indications are there. As Kami, again, making an adjustment, taking off some sort of extra bandage or strapping that he had on that right leg. I just got a second look at that no ball on my screen here, Peter. It certainly wasn't a back foot no ball. It must have been a front foot indiscretion, as this is pulled away and pulled for 4. The pace on the ball is going the distance. Cannot understand the lack of spin for Nepal, but it's a fine stroke from Milind Kumar. The first boundary of the over.
Well, the only thing I can argue for this strategy is that Milan Kumar is an exceptional player of spin. He's an outstanding judge of length against spin. And maybe they felt pace was the better way to go with him at the crease, but he's proven that wrong with shots like that. Too short, latches onto it and gives it a tennis racket backhand swat over wide long on. Definitely has USA back in charge of this chase. A little inside edge may bring about a second. You've spoken about how quick Kumar is, and he'll take on the fielder and get home comfortably. That over belongs to America. And with 16 bowled, it's 132 for 3. There's no chance of any rain interruption here, Peter, but the DLS par score is always a good barometer, isn't it, of where a game is at. And right now, after 16 overs, USA would need to be 127 for 3, so they're 5 ahead in the chase. And with those assets that they have in hand, Jahangir to come, Harmeet Singh 2, they'd feel as though they should square the series from this position, particularly with that Achilles heel of Nepal, their continued concerns with their death bowling. Well, Duckworth-Lewis, if you're a fan of having a little action, if you're a fan of Stake and this Stake Stars and Summits series, if you were to look at Stake right now, Duckworth-Lewis is an indication of where the odds are at any stage of the game, and USA are favorites right now ahead of Duckworth-Lewis. And unless something goes catastrophically wrong with the amount of firepower they have both at the crease and in reserve, with Jahangir and Harmeet Singh yet to come, it looks like USA is on course to level the series and set up a decider tomorrow night. Yeah, which would be the perfect end to this inaugural series. But the lack of spin from a country and a nation that is known in its short cricketing history, only been playing international cricket for about 30 years. They are known as prodigious spinners of the ball. Tonight, they've barely bowled any. Remarkably, just 3 overs of spin. It'll be Karen KC to bowl the 17th. And Andries House will get to another T20I 50. And it's come off 35 deliveries. It was off the queue end of the bat. What a start he has had to international cricket. Signed by the Bakara Avengers now too in the Nepal Premier League. It's a 6th T20I 50 in just his 22nd match. Peter, he's almost already the leading run scorer in this format for USA, and it's going to be a matter of time now before he overtakes Stephen Taylor. Extraordinary start to his career. That began in April. 3 50s against Canada, 1 against South Africa in the World Cup, and then 1 in Namibia just the start of the month. Hit towards the man at cover and taken. It's another twist. With Nepal, there's always a twist. And the cardiac kids have the pulses racing back in Kathmandu again. And it's Karen KC who sends Milan Kumar back. Excellent cover, diving forward from Rijan Dakal. Small margins can make a big difference. Wasn't sure if this was going to carry. Sometimes fielders stay on their heels for this, but Rijan Dakal lunging forward from the edge of the ring, had no hesitation coming forward for that delivery. It was flat, it was low, but he made sure it carried. Milan Kumar goes for 15. USA 133 for 4 in the 17th. Well, the Nepal fans, they still believe. They've found a 4th wicket. It still very much is in America's favour with Andries House still at the crease. He's got 50 off 35. But they've got a new man to bowl to. That's Shaihan Jahangir. And Karen KC, who's had a really good tour of North America. Nepal were in Canada before this, playing ODIs and T20s. And alongside Gulshan Jah, KC was the pick of the bowlers. He's done it again. And can Jahangir get going early, or can he at least get House on strike? He'll do the latter. How much pressure will Andries House feel right now, Peter?
Not a lot, because he's somebody who's got a very calm demeanor. When he made those 50s against Canada, when he made that 50 in the World Cup against South Africa, you ask him, how are you able to do it so easily? And he just shrugs his shoulders and he says, it's cricket, mate. Come on. It's not that hard. Like, he just has a very relaxed, very matter-of-fact approach. He doesn't get overwhelmed. This is his kind of situation. 37 to win off 21. It's a slower ball. Good skills from KC taking the pace off. Yeah, there's some in South Africa that say that if it wasn't for Quinton de Kock, he may well have actually played for South Africa. He was that highly thought of back in the land of his birth, but having taken a chance at a change in life, like so many of the players who've come across to America, to their new home, he's really embraced things here. He's been outstanding, simply sensational, in fact, in domestic cricket across both minor league, now major league, and he's a real burgeoning star. Heaved into the leg side behind square, great innovation. There's no one at square leg, either in the circle or in the deep, and Jahangir exploits that ruthlessly. Well, he was clearly aiming for the leg side, because you've got a very wide, deep mid-wicket and a long on, but there's an awful lot of real estate on the boundary on that side of the ground. I don't think he meant to get it this fine. Got more of the inside half of the bat than out of the middle, but it wound up working out in Shai and Jahangir's favor. Remarkably, Peter, he's bowling to a 6-3 field here. I don't think I've ever seen this before. Right towards the death. There's only 3 fielders on the leg side. There's 2 men in the circle on the offside. It's sort of a short third. He's going to try and do the same again here. Instead, he goes over the offside. Yeah, there's a long off out there, but it's over his head. What a shot that is! Put down in the crowd. An exceptional strike from Shayan Jahangir has swung the game heavily in USA's favour. The stars and stripes are flying high. The USA chants are being countered in the crowd. The Nepal fans going silent. The model no longer drumming in the crowd. Shai and Jahangir with that 6 to end the over. 145 for 4 up to 17. Well, those 2 balls have just changed the course of this game, haven't they? Nepal had life, they had hope. How good is this shot? Well, that was not a bad ball from Karen KC. You got it very wide, and that one is very painful off the noggin of the fan. Come on, you got to use your hands, not your head. I think it was the shoulder. I don't think it was the face. I think it's into the shoulder, the hoodie. It wasn't the face. I thought it was the top of the head. He got the hat. He's maybe got a bruise being covered up. Sagar Dakal to bowl the 18th. Still no Dipender Singh Airi, and it deflects off Shayan Jahangir. Is Dipender Singh Airi being underutilised again by Nepal with bat and with ball? He was the player of the match in the first game. He's only bowled 1 over, which had a wicket in it in this second T20I. Well, you say he's being underutilized. I don't know why Sagar Dakal was only blowing his 3rd over in the 18th. He was their unsung hero 2 nights ago, and I'm scratching my head as to why he was taken off after his 2nd over in the 10th and not brought back until now. It's not just Irie, it's their entire spin arsenal that's been relegated to the background here in this chase. An audible hush descends upon the ground. Fans know exactly how critical this over is. That's hit through the offside. Really good stroke. Arif Sheikh fields excellently. Cuts off the boundary, but House gets back for the 2nd, even though it's to the shorter side. Every run counts here. It's now 23 to win off 16. Anosah is on the straight boundary at long off. They've got Kushal Patel, who took a catch earlier at long on, still stationed there. Arif Sheikh is at a very wide cover sweeper, almost extra cover sweeper. And they've got a deep mid-wicket and a deep backward square leg on that very deep 82-yard boundary on the east side of the ground. It appears as though dew is clearly a factor tonight. The players having to dry the ball regularly.
This time it'll just be a single again. It's out to that extra cover sweeper, which Arif Sheikh does the work. House is devastating against spin. I think that's one of the reasons we haven't seen as much of Sagar Dakal as we did 2 days ago. And the field is spread. Lots of protection in the deep and the leg side. Long on, deep mid wicket, deep backward square. Only fine leg, short fine leg in the circle on the leg side. The 3 men on the offside are all square of the wicket. Down the ground, and that's going to be all the way. And USA, they can see the finishing line now. The gamble to bowl Dakal as late as the 18th is not paid off. And House's dominance against spin is on show yet again. USA, the chant goes up again. The stars and stripes are fluttering. And the ball is doing more than fluttering off the bat of Andres House. It's thudding into the sight screen.